नेताजु हाम्रो संविधान खोइ त। हाम्रो 601 जना सदस्यहरूलाई भन्न चाहन्छु कि संविधान खोइ। नेताज्यू आज माघ 8 गते खोइ त हाम्रो संविधान। माननीयज्यू आज माघ 8 गते संविधान ल्याउनलाई तोकिएको दिन हो कि संविधान सार्नलाई तोकिएको दिन हो? नेताज्यू आज माघ 8 गते संविधान बनाउनु भन्ने खोइ त भयो। नेताज्यू आज माघ 8 गते होइन खोइ त हाम्रो देशको संविधान। माननीयज्यू आज माघ 8 गते खोइ त हाम्रो संविधान। नमस्कार, म माधवराज तिवारी। यतिखेर हामी संविधान सभा भवनबाट संविधान सभाभित्रको गतिविधिलाई चाहिँ तपाईहरूलाई जानकारी गराइराखेका छौँ। माउन्टेन टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई हामी फेरि पनि संविधान सभाभित्रको अपडेट एकचोटि दिँदैछौँ। संविधान सभामा अहिले भर्खरै प्रमुख संसद व्यवस्थापिका संसदको प्रमुख प्रतिपक्षी मानिएको ए माओवादी संविधान सभाको चौथो दल, जसले भर्खरै एउटा विज्ञप्ति जारी गरेर ए माओवादीका मुख्य सचेतक गिरिराजमणि पोखरेलले विज्ञप्ति जारी गरेर माघ 8 मै एउटा संविधान नआए पनि संविधान ल्याउने खालको वातावरण बनाउने खालको एउटा सहमतिको प्रयास गर्न भनेर सत्तारूढ दलहरू काङ्ग्रेस एमालेलाई आग्रह गर्ने किसिमले एउटा विज्ञप्ति निकाल्नु भएको छ र उहाँहरूले चाहिँ संविधान सभाभित्र आफूहरूलाई विभेद गरिएको भन्ने खालको आरोप लगाउनु भएको छ। यो पेरिफेरीमा माघ 8 लाई जसरी आम सर्वसाधारणहरूले माघ 8 को बिहानै चाहिँ बिहानी घामसँगै नयाँ संविधान पाउने नेपालीहरूले जुन अपेक्षा गरेका थिए, यिनै राजनीतिक दलका नेताहरूले चाहिँ माघ 8 को बिहानी 2071 साल माघ 8 को बिहानीसँगै संविधान दिने वाचा जुन गरेका थिए, तर आज माघ 8 को यतिखेर साँझ भइसकेको छ। आधी घण्टाको लागि बैठक स्थगित भएको थियो, संविधान सभाको बैठक। त्यो बैठक पनि यतिखेरसम्म चल्न सकेको छैन। बैठक चल्न संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले आधी घण्टाका लागि स्थगित गर्नुभएको बैठक झन्डै 2.5 घण्टा बितिसक्दा पनि बैठक बोलाउनु भएको छैन उहाँले, र कार्यव्यवस्था परामर्श समितिको बैठक राखेर उहाँले प्रमुख दलका मुख्य सचेतकहरूलाई चाहिँ यो तपाईँहरूले समाधान गर्ने विषय हो, तपाईँहरूले नै समाधान गर्नुहोस् भनेर आग्रह गर्नुभएको छ। सभा अध्यक्षको यो आग्रहले मात्रै आज संविधान सभा बैठक चल्ने अवस्था देखिँदैन। जस्तो विघटित संविधान सभाको अवस्था थियो त्यस्तै खालको दृश्यहरू देखिएको छ। तथापि कानुनी रूपमा यो संविधान सभा 4 वर्षका लागि भए पनि नैतिक रूपमा संविधान लेखन कार्यतालिका अनुसार चाहिँ माघ 8 को जुन नैतिक बन्धन थियो, माघ 8 को जुन नैतिक बन्धन थियो, त्यो नैतिक बन्धन राजनीतिक दलहरूले तोडिसकेका छन्। तथापि राजनीतिक दलका नेताहरूमा यहाँ उपस्थित सभासदहरूमा त्यो खालको चिन्ता, हामीले संविधान दिन सकेनौँ भन्ने खालको महसुसीकरण त्यस्तो केही पनि देखिँदैन। एकले अर्कालाई लान्छना लगाउने, उसले सहमति गरेन, यसले सहमति गरेन भन्ने खालका आरोप प्रत्यारोप गर्ने कुराहरू मात्रै देखिएको छ यतिखेरसम्म। हामी यही विषयमा संविधान सभाले माघ 8 मै किन संविधान दिन सकेन भन्ने विषयमा एकजना नेकपा एमालेका सभासद डाक्टर राजन भट्टराईसँग कुरा गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो माघ 8 को दिन आज खासमा चाहिँ राजनीतिक दलहरूले जुन प्रतिबद्धता व्यक्त गरेका थिए, पूर्व प्रतिबद्धता अनुसार माघ 8 को बिहानीसँगै चाहिँ नेपालको नयाँ संविधान चाहिँ पाउने जुन जनताहरूलाई प्रतिबद्धता दिएका थिए, त्यो त दिन सकेनन् राजनीतिक दलहरूले। तैपनि आज माघ 8 मा एउटा केही खालको सकारात्मक सन्देश दिन सक्छन् कि भन्ने आम जनताहरूको अपेक्षा थियो। त्यो पुरा हुने अवस्था देख्नु भएको छ कि छैन यहाँहरूले, माननीयज्यूहरूले? म तपाईँलाई एउटा राजनीतिक दलको कार्यकर्ताको हिसाबले के भन्न चाहन्छु भने माघ 8 को प्रतिबद्धता हामीले पुरा गर्न सक्नु पर्थ्यो। जनतालाई हामीले मौखिक मात्रै होइन, लिखित प्रतिबद्धता, चुनाव पछाडि मात्रै होइन, चुनाव अगाडिदेखि दिइआएको 1 वर्षभित्र संविधान दिनेछौँ भनेर मिति तोकेको गर्न नसकेकोमा म आफ्नो पार्टीको तर्फबाट र आफ्नो तर्फबाट पनि जनतासित क्षमा माग्न चाहन्छु। वास्तवमा हामीले त्यो सक्नु पर्थ्यो। तर म अर्को कुरासित अहिले तपाईँले अगाडि अलिकति व्याख्या गर्दा म आउँदै सुने, यो सबैलाई एउटै बास्केटमा राखेर यी सबै उस्तै भएर दिन सकेनन् जस्तो गरी जसरी प्रस्तुति भइरहेको छ, त्यसो गरियो भने अलि अन्याय हुन्छ कि? तपाईँ हामीले गल्ती कहाँबाट, कुन ठाउँबाट, के कारणले, कसरी भयो भन्ने कुरा छुट्याइदिन छोडेर पो यो भइरहेको छ कि? किनभने हामीले लोकतन्त्रमा 2046 साल यताको सबै अवस्थालाई हेऱ्यौँ भने धेरैचोटि असफलता र बेठिक कुराहरू भएको छन्। तर कसले बेठिक गर्यो भन्ने कुरातिर ध्यान नगइकन सबै उस्तै हुन्, सबै बराबरी हुन्,
सबैबाट गल्ती भएको छ, त्यसमा म गल्ती भएको छैन भन्दिनँ, तर मोरलेस त भए होला नि। कसले अलि बढी गरेको छ, कसले अलि कम गरेको छ, कसको अलि बढी जिम्मेवारी छ, कसको अलि कम जिम्मेवारी छ, यो छुट्याउने संसारभरको एउटा प्रणाली हो। तर हामीले के पाइरहेका छौँ भने यो कुरा हामीले पाइरहेका छैनौँ। त्यसो भएको हुनाले यसलाई ख्याल गरौँ भन्ने मेरो एउटा कि अहिले माघ 8मा ल्याउनका लागि लचकता प्रस्तुत गरेर विषयमा समेत लचकता प्रस्तुत गरेर लिएर आउँ, यो हाम्रो प्रतिबद्धता हो, यो हामीले गर्नुपर्छ। बरु हामीले हिजो आफूले राखेका प्रतिबद्धता घोषणापत्र कतिपय कुराहरूमा छोडेर पनि हामी सहमति जनाउँ भनेर को दल आए, को दल चाहिँ वास्तवमा आफ्नो शक्ति अनुसार आफ्नो प्रभाव अनुसार पनि का कुराहरूभन्दा पनि आफ्ना अडान जिद्दी राखेर बसे भन्ने कुरा तपाईँले अलिक खुलस्त गरिदिनु भयो भने त्यो चाहिँ यथार्थपरक र सुसूचित हुने कुरा हुन्थ्यो कि नम्बर 1। नम्बर 2 के हो भने संविधान बनाउने कुरा भनेको तत्कालीन राजनीतिक शक्तिहरूको शक्ति सन्तुलनको रिफ्लेक्सन हो। त्यो त्यहाँ जस्तो किसिमको शक्ति रहेको छ त्यसैका एजेन्डा चाहिँ त्यहाँभित्र रहने हुन्। जो बलियो छ उसको अलि बढी एजेन्डा हुन्छ, जो कमजोर छ उसको, यो संसारभरको नियम हो। तर हामीले त्यो नियम पछ्याइरहेका छौँ कि छैनौँ त्यो कुरा पनि तपाईँहरूले अलिकति वस्तुवादी ढङ्गले राखिदिनु भयो भने त्यसले चाहिँ मतलब जनतालाई सुसूचित हुने कुराहरू र ठिक ढङ्गको सन्देश सम्प्रेषण हुन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यसलाई अलिकति यथार्थपरक ढङ्गले कसले गर्छ, ठिक छ म पनि दोषी छु, मैले यस्तो अर्थ म छैन भनेर भनेको छैन, हामीबाट पनि त्रुटि भएको छ। मैले सुरुमा भने हामीले जति भूमिका खेल्नु पर्थ्यो, जे खालको म व्यक्तिगत रूपमा म सम्बद्ध रहेको दलले खेल्नु पर्थ्यो त्यो खेल्न नसकेको कुराप्रति हामीले मतलब चाहिँ आफूलाई जिम्मेवारी लिनुपर्छ र त्यो बोध गरिनुपर्छ। तर को बढी हो को घटी हो भन्ने कुराको यथार्थ कुरा चाहिँ जनताले त्यस अनुसार बुझ्नुपर्छ। अब तपाईँले अहिले पछिल्लो कालमा संविधान त आएन तर केही प्रक्रियाको सकारात्मक सन्देश जाने एउटा स्थिति बनाउनु हुन्छ कि भन्ने जुन अपेक्षा अझै रहिरहेको छ, म पनि त्यही आशावादिता त्यो आशा राखिरहेको व्यक्तिभित्र पर्छु। हामी कम्तीमा केही न केही एउटा सकारात्मक सन्देश दियौँ कि ठिक छ हामीले सहमति गर्न सकेनौँ, हामीले संविधानको पूर्ण त मात्र होइन मस्यौदा पनि ल्याउन नसके तापनि अब संविधान चाहिँ बन्ने भयो है भन्ने एउटा सुनिश्चिततातर्फ आशा मतलब चाहिँ जनता आशा गरेर बसिरहेको त्यत्रो प्रतिबद्धता रहेका जनतालाई त्यो दिन सकौँ भन्ने हाम्रो प्रयत्न जारी छ। हेरौँ अब हामी त्यो कोसिसमा अझै पनि लागिरहेका छौँ। तर यसको अर्थ यो होइन कि हामीले प्रयत्न गर्दाखेरि यसलाई डिस्टर्ब गर्न सक्ने शक्तिहरू अझै पनि संविधान सभामा भएका कारणले हुन नसकेको कुरालाई पनि ध्यान दिनुहुनेछ भन्ने लागेको छ। यस्तो यो जुन युवा सभासदहरूले चाहिँ संविधान सभा अध्यक्षलाई नै भेटेर चाहिँ एउटा खालको दबाब जुन सुरु गरेका थिए त्यो दबाब चाहिँ आजको दिनसम्म निरन्तर रूपमा आउन नसक्नुको पछाडि चाहिँ के कारण होइन? आउन नसक्नुको पछाडि अरू कुनै कारण छैन। हामीले त 2/3 भन्दा बढी सदस्यहरूको हस्ताक्षर गरेर माघ 8मा संविधान लिएर आउनका लागि अब तपाईँले प्रक्रिया आरम्भ सक्नुहुन्छ, सहमतिबाट होस् त्यसप्रति हाम्रो कुनै आपत्ति छैन। सहमति नभए प्रक्रियामा जानुपर्छ भनेर भनेका कारणले प्रक्रियामा जानका लागि सभामुखले र 2/3 भन्दा बढी सभासदहरूले त्यो कुरा भनिरहेका छन्। त डिस्टर्ब कसले गरिरहेको छ? के कारणले संविधान सभा चल्न सकेको छैन? किन विगत 3-4 दिनदेखि संविधान सभा चाहिँ पुरै डेल्लको अवस्थामा छ भन्ने कुरा त जगजाहेरको स्थिति छ नि। त्यसो हुँदा त्यो स्थितिलाई अन्त्य गर्न नसक्नु चाहिँ हाम्रो दुःखद पक्ष हो। हामी 2/3 भन्दा ठुलो संख्याले हस्ताक्षर गरेर दिएर 2/3 भन्दा ठुलो संख्या त्यहाँ उपस्थित भएर पनि यसलाई सञ्चालन गर्न नसक्नु चाहिँ वास्तवमा हाम्रो कमजोरी हो कि भन्ने लाग्न लागिरहेको छ। एउटा कुरा चाहिँ यो संविधान सचिवालयले चाहिँ हामीलाई विभेद गर्यो भनेर चाहिँ अहिले भर्खरै एकीकृत नेकपा माओवादीका प्रमुख सचेतक गिरिराजमणि पोखरेलले चाहिँ हामी बस्ने ठाउँको माइक पनि झिकिएको छ, हामीलाई खानेपानी पनि दिएको छैन भन्ने खालको चाहिँ एउटा विज्ञप्ति जारी गर्नु भएको छ। यो विज्ञप्ति मेरो हातमा पनि छ। संविधान सभाभित्रै उहाँहरूलाई विभेद भयो रे। अब मैले त्यसमा मेरो यसमा एउटै प्रतिक्रिया छ। आफूलाई दिएका सामानहरू आफैले भाँचेर तोडफोड गरेपछि त्यो बनाउने समय पनि पर्खिनुपर्छ कि? उहाँहरू जतिको बुजुर्ग मान्छेहरूलाई मैले धेरै नबोलाउँ त्यसमा। खानेपानी त हामी सबैले पिइरहेका छौँ, सायद उहाँहरूले पनि पिउन नपाउनु पर्ने कुनै कारण छैन, त्यहाँ कुनै मर्यादाबाट रोक्या पनि छैन। पानी पिउन जाने ठाउँमा हामी सबै र उहाँहरू पनि देखिरहेका छौँ हामीले। त्यसमा मैले यति मात्रै भन्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद। दर्शकवृन्द, राजनीतिक दलहरू तोकिएको मितिमा संविधान दिन त असफल भएका नै छन् र समयमै अझै पनि संविधान आउँछ, जनताकै संविधान आउँछ, संविधान सभाले नै संविधान दिन्छ भन्ने खालको एउटा सङ्केत आम जनतालाई दिन पनि असफल हुन्छन् कि भन्ने त्यस्तो खालको भान हामीलाई भइराखेको छ। हामी धेरै बेरदेखि संविधान सभा बैठक चल्छ कि भनेर कुरिराखेका छौँ र हामी जस्तै गरी प्रतीक्षा गरेर सभासदहरू पनि बसिराख्नु भएको छ। भित्र बैठक हलमा बसेर आफ्ना कुराहरू संविधानमा राख्नुपर्ने बेलामा सभासदहरू पनि बाहिर रुमलिरहनु भएको छ। यही विषयमा हामी यसै बिचमा कुरा गर्नलाई चाहिँ एकजना सभासद हुनुहुन्छ नेकपा एमालेका रामेश्वर फुयाल, उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ। संविधान लेखन प्रक्रिया सुरु होला? अब सुरु हुन्छ, म विश्वस्त छु। आज हामी संविधानको प्रक्रिया चाहिँ सुरु गरेर मात्रै फर्कनेछौँ। कस्तो मजाक छ है, संविधान यहाँहरू चाहिँ त्यति धेरै जनताको मत लिएर निर्वाचित भएर आउनुभयो, एउटा खालको प्रतिबद्धता
यहाँहरूको नेतृत्वले दियो जनतालाई, आम जनतालाई, कि माघ 8 को बिहानीसँगै तपाईँहरूले चाहिँ नयाँ संविधान पाउनुहुन्छ, 1 वर्षभित्र चाहिँ संविधान दिन्छौँ भन्ने खालको प्रतिबद्धता आयो र माघ 8 को यो समयसम्म आइपुग्दा पनि दलहरू बीच चाहिँ अझै राम्रो खालको एउटा संवादको वातावरण बनिराखेको छैन। त्यो यहाँहरूलाई पनि जगजाहेर छ, हामीलाई पनि जगजाहेर छ। अझै पनि हामीलाई चाहिँ संविधान सभाभित्रै विभेद भयो भन्ने खालको चाहिँ आन्दोलन गरिरहेका केही सभासदहरूले चाहिँ त्यस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ। यो अवस्थामा त्यस्तो आशाको किरण आउला? हामीले 1 वर्षसम्म प्रयास गऱ्यौँ सहमतिको संविधान ल्याउनको लागि। जब सहमति हुनै सकेन, सहमति हुनको लागि हामीले धेरै प्रक्रियाहरू पुर्यौँ, धेरै पटक म्याद सार्यौँ। त्यो जनताले पनि हेरिरहेको बखत आँखै टट्टायो होला र अब के हुन्छ भन्ने प्रश्न पनि गर्न दिक्क लाग्ने स्थिति बन्यो होला जनतालाई। त्यस्तो बेलामा आएर हामीले 5 गते मध्यराति प्रक्रिया प्रारम्भ गर्नका लागि संविधान सभाका अध्यक्षले जे प्रस्तावित गर्नुभएको छ, प्रस्ताव निर्माणका लागि समिति, यो समितिको प्रस्ताव गर्नको लागि चिनकाजी श्रेष्ठ, मान्य चिनकाजी श्रेष्ठलाई उहाँले समय दिनुभएको छ र चिनकाजी श्रेष्ठ त्यहाँ पुग्न नपाउँदै अमर्यादित खालको क्रियाकलाप नेकपा माओवादी र बाँकी दलहरूको तर्फबाट, मधेस केन्द्रित दलको तर्फबाट प्रकट भएको छ। तपाईँले अहिले मलाई प्रश्न गरिरहनु भएको छ, मेच हामीले भाँचेको होइन, टेबुल हामीले फोडेको होइन, टेबुल हामीले फोडेको होइन। र तपाईँले अहिले सोध्नुभयो जनताको नेता, प्यारो पनि नेता, एमालेको अध्यक्षको छातीमा आधा किलो झन्नैको माइक त उहाँले फ्याँक्या हो नि। तपाईँले अहिले सोध्नुभयो माइकहरू, उहाँहरूको टेबुल अगाडिका माइक चाहिँ रित्तै छन्। फोड्न उहाँहरूले भएपछि, चुनाल्न उहाँहरूले चुनालेपछि त्यो जोड्ने नै स्थिति बनाएको छैन। त्यसो भएको हुनाले प्रसङ्ग के रह्यो भने नेकपा माओवादीले मधेस केन्द्रित दलको पनि मद्दत लिएर जुन खालको हरकत देखाइरहेको छ, यो चाहिँ लोकतान्त्रिक विधिमा सुहाउँदो कुरा छैन, लोकतान्त्रिक प्रणालीमा सुहाउँदो कुरा छैन। र मैले तपाईँको प्रश्नमा म माघको बिहानै हामीले लोकतान्त्रिक गणतन्त्रको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्यायौँ र नेपाली मौलिकतामा आधारित, नेपाली विशेषतामा आधारित भन्ने कुराको त्यो प्रतिबद्धता जनताको बिचमा साटेर भनेर नै निर्वाचित भएको संविधान सभाको सदस्य हो। काठमाडौँका जनताले मलाई विश्वासका साथ निर्वाचित गराउनु भएको छ र नेकपा एमालेलाई दोस्रो पार्टीको रूपमा निर्वाचित गराउनु भएको छ। नेपाली काङ्ग्रेस पहिलो पार्टीको रूपमा रहेको छ, नेकपा माओवादी तेस्रो पार्टीको रूपमा आएको छ। जब पहिलो, दोस्रो र बाँकी दलहरू भएर हामीले 413 जनाको हस्ताक्षर गरेका छौँ, 418 जनाभन्दा बढी, 2/3 भन्दा बढीले हामी संविधान ल्याउन चाहन्छौँ, प्रक्रियाबाट ल्याउन चाहन्छौँ, तर सङ्ख्या पनि पुग्दैन। उहाँहरूले उग्र वामपन्थ र उग्र दक्षिणपन्थको प्रवृत्तिले संविधान ल्याउनलाई रोकेको छ र नेपाली जनतालाई थाहा छ। तपाईँहरू जस्तो सचेत सभासदहरू हैन, जसलाई चाहिँ जनताले समेत मन पराएका छन्, तपाईँहरू चाहिँ अब शीर्ष नेतृत्वले के निर्णय गर्छ भनेर कुरेरै बसिराख्ने हो त? अझै पनि शीर्ष नेतृत्व आफूले पाएको जनमतको त तपाईँहरूले कदर गर्न सक्नुपर्ने। आफ्नो तर्फ आम जनताको सामु टेलिभिजन मार्फत भन्न चाहन्छु, शीर्ष नेतृत्वले ठिक अडान लिएको छ। यो पटक जुन कुरा हामी हिमाल, पहाड र मधेस जोडेको, थोरै प्रदेशको विकास खर्च बढ्ने गरी, प्रशासनिक खर्च घट्ने गरी त्यस्तो चाहिँ शासकीय त्यस्तो खालको राज्यको पुनर्संरचना गरौँ भनेर हाम्रो नेतृत्वले अडान लियो त जायज भयो। त्यसै गरी हामी शासकीय स्वरूपको सन्दर्भमा पनि लगभग नजिक पुगिरहेका छौँ। माओवादी नै झन्नै न्यू खोजिरहेछ। त्यसै गरी निर्वाचन प्रणालीको सवालमा सहमतिको स्थिति छ। यसै गरी न्याय प्रणालीको सन्दर्भमा पनि हामी सहमतिको स्थितिमा छौँ। यस्तो स्थितिमा म तपाईँलाई के राख्न चाहन्छु भने नेकपा माओवादीले तेस्रो मत पाउने अनि पहिलो र दोस्रोले जिते जस्तै खालको शासन गर्न खोज्ने, यो कुरा मिलेको छैन। र यो संविधान सभा भनेको बहुमत अल्पमतको नबनाऊ, बहुमत अल्पमतको नबनाउँदाखेरि नेपाललाई चाहिएको त्यस्तो सङ्घीय लोकतान्त्रिक व्यवस्थाको हामी
स्थापना गर्न खोजिरहेका छन् जुन व्यवस्थाबाट समता सिर्जना होस्, समृद्धि सिर्जना होस् र यो मुलुकलाई चाहिँ हामीले संसारकै प्रख्यात मुलुकको रूपमा विकसित गर्न सकौँ, मानवले मानव हुन पाउने खालको त्यस्तो राज्य व्यवस्था चाहिएको छ। तर नेकपा माओवादी चाहिँ अहिले पनि बम बारुद र खोर्सानीको धुलोमा विश्वास गरिरहेको छ। त्यसो नगरे हुन्थ्यो। म आम जनताका सामु पनि भन्न चाहन्छु, हामी संविधान आजको सूर्यभरमै संविधानको प्रक्रिया प्रारम्भ भयो भन्ने घोषणा गराएर मात्रै निर्वाचन क्षेत्रमा फर्कौँ भन्ने लागेको छ। आम जनताको अपेक्षा पनि छ। नेकपा माओवादीले पनि र मधेस केन्द्रित दलले पनि यही बाटोमा आउनेछन् भन्ने कुरा मलाई लागेको छ। एसडिबी नेतृत्वको बिचमा छलफल गर्नुपर्ने आवश्यकता म देखिरहेको छु। छलफल गरौँ, तर संविधान सभाका अध्यक्षले ल्याउनु भएको प्रस्ताव अगाडि बढ्नुपर्छ, पछाडि हट्नु हुँदैन भन्ने मेरो धारणा छ। धन्यवाद। दर्शकवृन्द, हाम्रो नेपालको राजनीति पनि अचम्मकै छ। जसले अघिल्लो संविधान सभाको विघटन गरायो र त्यही मान्छेलाई चाहिँ पछिल्लो संविधान सभा, जुन अर्को संविधान सभाको निर्वाचन भनियो, यो संविधान सभाको मुख्य विवादित विषयहरूको छलफल गर्ने समितिको सभापति पनि उसैलाई बनायो। यो हाम्रो राजनीतिक यो कल्चर, हाम्रो राजनीतिक संस्कार, जे प्रतिबद्धता गर्छन् उनीहरू राजनीतिक दलका नेताहरू, त्यो प्रतिबद्धता कार्यान्वयनमा कहिले पनि इमानदार बनेको देखिएन। यही सन्दर्भमा हामी कुराकानी गर्दैछौँ एकजना सभासद नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य सुजाता कोइरालासँग। स्वागत छ यहाँलाई। नमस्कार। के छ, आज बिहानै चाहिँ जनताहरूले चाहिँ नयाँ संविधान पाउँछन् कि भन्ने आशा गरेका थिए होइन? त्यो संविधान त पाउन सकेनन् र माघ 8 को रातिसम्म भए पनि केही सकारात्मक सन्देश सुन्न जनताहरू लालयित छन्। अब हेर्नुहोस्, मेरो विचारमा चाहिँ नि आज यो हामीले जुन 8 गते चाहिँ नि केही नभए पनि भनौँ न एउटा दस्तावेज ल्याउने या कार्यसूचीहरू बनाउने, त्यसको लागि चाहिँ नि यो प्रक्रियामा जाने प्रक्रिया चाहिँ नि सुरु गर्ने भनिकन आज हाम्रो निर्णय भएको हो। र त्यो निर्णय चाहिँ नि लागू हुनुपर्छ, किनभनेदेखि 75% सभासदहरूले सही गरिकन दिएको छ यसको पक्षमा र 450 जनाभन्दा बढी चाहिँ नि पक्षमा छ। संविधान ल्याउने पक्षमा बहुमतबाट होस् या कार्यसूची ल्याएर होस् या प्रक्रियागत होस्, चाहिँ नि यसलाई चाहिँ अगाडि बढाउनको लागि सही गरिकन सभासदहरूले दिएको छ र सभासदहरूले र 150 जना अल्पमतले मात्रै आज चाहिँ नि यो पार्लियामेन्टभित्र जुन हङ्गामा मचाइराख्नु भएको छ, दुर्व्यवहार गरिराख्नु भएको छ, एउटा प्रजातान्त्रिक चरित्र पनि उहाँहरूले देखाउन सक्नुभएको छैन। त्यो चाहिँ नि अल्पमतमा छ र त्यो अल्पमतले आज बहुमतलाई चाहिँ नि प्रजातन्त्रमा कहिले पनि अल्पमतको चल्दैन, बहुमतकै चल्छ र प्रजातान्त्रिक प्रक्रियाबाटै हामी अगाडि बढ्नुपर्छ, नभए प्रजातन्त्र पनि कमजोर हुन्छ भन्ने मलाई लाग्छ र हामीले बहुमतबाटै हामीले निर्णयहरू गराउनुपर्छ र प्रक्रिया भनेपछि पनि सहमति त फेरि पनि गर्न सकिन्छ नि। प्रक्रिया भन्दैमा आजै त संविधान आउने होइन, संविधान बनाउने त होइन, खालि एउटा सर्टन सिस्टममा जाने चल्ने एउटा भनिकन आज चाहिँ नि बहुमतबाट निर्णय गरिकन त्यसलाई अगाडि बढाउने हो। यहाँले भन्नुभएको जस्तो 75% सभासदको भावना, आम जनताको भावनासँग चाहिँ संविधान सभा अध्यक्षले चाहिँ अब तपाईहरुको समस्या हो, दलहरू मिल्नु संविधान सभा अध्यक्षले भनिराख्ने तपाईहरु प्रक्रियामा जानुपर्छ भन्ने र उहाँहरु चाहिँ सहमतिमै संविधान ल्याउनुपर्छ, हामीले भनेकै हुनुपर्छ हैन। तर बहुमतबाट आज एउटा निर्णय गरिकन त्यसपछि फेरि हामीले सहमति गर्न सक्छौं। सहमति त गर्दै जाने प्रक्रिया हो नि। आजै त तपाईले पुरा संविधान ल्याउने त हैन नि, एउटा खाली कार्यदल बनाउने हो, एउटा खाली कन्भिन्स गराउन सक्नु भएको कार्यदल बनाउने। अब उहाँहरुको के इन्ट्रेस्ट छ, उहाँहरु कन्भिन्सै बन्नुहुन्न, उहाँहरु खाली आफ्नो भाषा बोली खाली परिवर्तन गरिराख्नुहुन्छ भने कसको के लाग्छ? त्यसैले त बहुमत हामी किन चुनाव लड्छौं, बहुमत किन ल्याउने प्रयास हामी गर्छौं? किनभनेदेखि बहुमतबाट पारित गराउन सकिन्छ, बहुमतबाट मुलुकलाई निकास दिन सकिन्छ भनिकन चुनावमा जितेर आइन्छ प्रजातन्त्रमा। तर यहाँ बहुमतको पनि बहुमतलाई अल्पमत पारिएको छ। अल्पमत बहुमत जस्तो आवाज उठाएर यत्रो तोडफोड गरिकन हंगामा मचाएर एउटा दुर्व्यवहार गरिरहेको छ भनेपछि यो सबै मलाई के लाग्छ भनेदेखि सभामुखले चाहिँ नि सभामुख अगाडि बढ्नुपर्छ र उहाँले अहिले पनि वार्ता गर्दै हुनुहुन्छ, सहमति गराउने प्रयास गर्ने हो अन्तिमसम्म र हुन सकेन भनेदेखि चाहिँ नि जनताको भावनालाई हामीले कुल्चिन सक्दैनौं, कुनै हालतले पनि त्यो सकिँदैन र जनताको भावना अनुसार हामी अगाडि बढ्नुपर्छ
र हामीले जुन निर्णय गरेका थियौँ त्योबाट हामी पछाडि हट्नुहुन्न भन्ने मलाई लाग्छ। भनेको आजको रातभरिमा के जनमतको कदर हुने गरी केही आशाका सङ्केतहरू देखा पर्छन्? म केही त्यो भन्न सक्दिनँ, तर त्यो हुनुपर्छ भन्ने मेरो हो, हाम्रो दबाब रहन्छ। किनभने यत्रो सभासदहरूले, हामी एक्लै त छैनौँ नि, 450 जना भनेको सभासद भनेको 75% हो। 75% जनताको आवाज हो यो, र त्यो जनतालाई तपाईँले कुल्चिन थिच्न मिच्न त सक्नुहुन्न नि, यो त अन्याय हुन्छ। र त्यसैले पनि हामीले सभामुखले आँट गरिकन आज चाहिँ नि केही न केही अगाडि चाहिँ नि बढाउनुपर्छ। त्यसपछि प्रक्रिया सुरु हुन्छ। हामी अझै सहमतिमै जाने हो, भोलि पनि सहमतिमा जाने हो, पर्सि पनि सहमति गर्ने हो। तर यो कार्यदल बनाउने जुन एउटा हामीले निर्णय गरेका छौँ, निर्णय त्यो त्यसबाट चाहिँ पछि चाहिँ नि हामी हट्नु हुँदैन। पछि हट्यौँ भने भोलि फेरि अर्को कुरा, अर्को हङ्गामा हुन्छ, अर्को जहिले पनि यस्तै भइराख्यो भने संविधान कहिले पनि बन्दैन। धन्यवाद यहाँलाई। दर्शकवृन्द, यतिखेर हामी संविधान सभा भवनबाट संविधान बन्न नसक्नुका कारणहरू, निर्धारित मितिमा संविधान बन्न नसक्नुका कारणहरू, राजनीतिक दलहरू बीचमा सहमति बन्न नसक्नुका कारणहरूका बारेमा सभासदहरूसँग कुरा गर्दै थियौँ। सभासदहरू पनि संविधान चाहिराखेका छन्। संविधान कसले रोक्यो संविधान ल्याउनलाई भन्ने कुराहरू पनि स्पष्ट रूपमा बताइराख्नु भएको छ। र संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङले अझै पनि प्रमुख दलका सचेतकहरूलाई चाहिँ बोलाएर यो तपाईँहरूको समस्या हो, तपाईँहरू मिलाउनुहोस् भनेर भन्दै गरिराख्नु भएको छ। यही अवस्थामा विगतको जस्तै हुने हो कि भन्ने आम आशंका चाहिँ पैदा भएको छ। एकैछिनपछि हामी आउनेछौँ। एकछिन यहाँहरूको ध्यान हाम्रो माउन्टेन टेलिभिजनको स्टुडियोतर्फ लग्नेछौँ। नयाँ संविधान जारी गर्नको लागि अब केही दिन मात्रै बाँकी रहेको, केही घण्टा मात्रै बाँकी रहेको यो अन्तिम समयमा पनि अझै दलहरू बीचको खिचातानी जारी छ। दलहरू बीच लामो समयदेखि देखिएको तिक्तता अझै मेटिन सकेको छैन। आज अन्तिम घडीसम्म पनि संविधान जारी हुने कुनै किसिमको छाटकाट देखिएको छैन। दलहरूले भने यतिखेर अझै पनि सहमतिको बिन्दुमा पुग्न सकियो भने संविधान जारी हुने भनेका छन् भने कतिपय दलका केन्द्रीय नेताहरूले पनि सञ्चार माध्यममा स्पष्ट रूपमा यतिखेर अब जनतासँग माफी माग्न समेत सुरु गरिसकेको अवस्था छ। यस अर्थमा अबको केही घण्टापछि कुनै पनि रूपमा नयाँ संविधान, जनअपेक्षा अनुसारको संविधान, दलहरूले प्रतिबद्धता गरे अनुसारको 1 वर्षमा नयाँ संविधान जारी हुने सम्भावना भने टरेको यतिखेर प्रतीत भइरहेको छ। यतिखेर हामी संविधान सभा भवन नयाँ बानेश्वरमा केन्द्रित छौँ दिनभर नै, र संविधान सभा भवन नयाँ बानेश्वरमा यतिखेर हाम्रा सहकर्मी माधव तिवारी र रामचन्द्र अर्याल हुनुहुन्छ। उहाँहरूसँग हामी थप अपडेट लिन्छौँ। नमस्कार। संविधान सभा भवनबाट हामी पल पलका अपडेट दिइरहेका छौँ। संविधान सभा भवनमा यतिखेर आधी घण्टाका लागि स्थगित भएको बैठक अझै बस्न सकेको छैन। संविधान सभा बैठक किन सुरु भइराखेको छैन यो विषयमा हामी एकीकृत नेकपा माओवादीका महासचिव कृष्ण बहादुर महरा, उहाँ सभासद पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ। केही बेर महराज्यू, यो संविधान सभाको बैठक आधी घण्टाका लागि स्थगित भएको थियो, यतिखेरसम्म सुरु भएको छैन, किन होला? अहिले 4 पक्षीय शीर्ष नेताहरू बसिराख्नु भएको छ। मलाई लाग्छ अब यो निकासको निमित्त केही न केही एउटा सोचौँ भन्ने विषयमा छलफल भइरहेको छ। तर प्रगति के भएको छ भन्ने कुरा बाहिर आएको छैन। त्यस कारण टप लिडरसिपको बिचमा छलफललाई हामीले सकारात्मक ढङ्गले नै ल्याउनुपर्छ। अहिले सबै राजनीतिक दलका शीर्ष नेतृत्वहरूले संविधान सभामा उभिएर माघ 8 को बिहानीसँगै नयाँ संविधान पाउनुहुन्छ तपाईँहरूले भनेर आफूले पाएको सम्मानमा एउटा नैतिक रूपमा अब आज त प्रक्रियामा गएर पनि संविधान जारी हुने होइन। प्रक्रियामा गए पनि 1.5 महिना त्यसै गइ नै हाल्यो। बरु सहमति गर्दा छिटो 2-4 दिनभित्र अलिकति छोटो प्रक्रिया छोटा सहमति गर्दा प्रक्रिया पनि छोटिन सक्यो नि। सहमति गर्दा जति छिटो संविधान आउँछ प्रक्रिया झन् लामो हुन्छ। यहाँ त भ्रम परेको छ आजै संविधान आउने हो कि भनेर। आज त संविधान आउने नै भएन। पार्टीहरूले गरेको जुन कमिटमेन्ट छ त्यसमा चाहिँ नैतिक रूपले पार्टीहरू हामी सबै फसिसक्यौँ। हामीले जनतासँग आत्मालोचना माग्नुको अर्को विकल्पै छैन। मेरो विचारमा शीर्षतका नेताहरूले त्यही विषयमा छलफल पनि गर्दै हुनुहुन्छ। बरु अब छिटोभन्दा छिटो अब नअल्मिलेर सबै मिलेर
सहमति कायम गरेर संविधान कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नु उचित हुन्छ। मलाई आशा र विश्वास छ उहाँहरू त्यो विषयमा छलफल गर्दै हुनुहुन्छ। यति लामो समयसम्म छलफल गर्दाखेरि नमिलेका विषयहरू मिल्ने सम्भावना त पक्कै छैन। होइन, यस्तो छ, शीर्ष नेतृत्वले आत्मआलोचनामा चाहिँ सहमति मलाई चाहिँ कस्तो लाग्छ, तपाईँले भने जस्तो स्थिति होइन। वास्तवमा 2-4 दिन अगाडि धेरै नजिक सहमतिको नजिक पुगिसकेको स्थिति हो। के हुन्छ भने सहमति गर्दाखेरि नेगोसिएसन गर्दाखेरि लेनदेन पनि हुन्छ, केही विषय छोड्नुपर्ने हुन्छ, केही विषय लिनुपर्ने हुन्छ। सबै पार्टीले त्यो मानसिकता तयार भएर मात्रै नेगोसिएसन हुने हो। मलाई लाग्छ त्यो सहमतिको करिब नजिक पुगेकै हो। तर सहमति नजिक पुग्नै गर्दा खास गरेर सत्ता पक्षका नेताहरूले यसलाई ब्रेक गर्नुभयो। सहमति अबमा पुग्न सक्नु भएन, प्रक्रियामा जाने कुरा गर्नुभयो। त्यसपछि यो कन्फ्रन्टेसनको स्थिति पैदा भयो। अब त्यो स्थिति फेरि नआओस् भन्नको निमित्त फेरि पुरानै ठाउँमा जहाँ सहमतिको नजिक पुगेको छ त्यहाँ पुग्नुपर्छ र यो अहिले पछिल्लो घटनाक्रम जहाँबाट जसरी अगाडि बढाएका छन् त्यो कुरालाई छोडिदिनुपर्छ। यो पछिल्लो समय सहमति भाँडिनुको एउटा मुख्य कारण चाहिँ तपाईँको यो जुन संविधान सभा जन्मियो, संविधान सभा जन्मिनुमा 12 बुँदे सहमति एउटा महत्त्वपूर्ण कारण हो। 12 बुँदे सहमतिमा हस्ताक्षर गर्ने 8 राजनीतिक दलहरू, सायद ती दलहरूको कोलेसन चाहिँ पछिसम्म नरहनुको मुख्य कारण हो। एकदम ठिक प्रश्न गर्नुभयो। 12 बुँदे समझदारीको अन्तिम लक्ष्य अहिले पनि सिद्धिएको छैन र 12 बुँदेका समझदारीका पक्षधर शक्तिहरू एकै ठाउँमा हुनुपर्छ। अहिले हामीले भनेको सहमतिको मूल आशय पनि त्यो, सबै सहमति नहुन सक्छ, 100% हुन सक्दैन। तर 12 बुँदेले देशलाई एउटा नयाँ ठाउँमा लान खोजेको हो। त्यसपछि अन्तरिम संविधान, बृहत शान्ति सम्झौता भएका हुन्। त्यहाँ 12 बुँदेका पक्षधरहरू एकै ठाउँमा हुनुपर्नेमा अहिले एकै ठाउँमा नहुनु यो विडम्बना हो। हाम्रो कोसिस, खास गरेर हाम्रो पार्टी नेकपा माओवादीको कोसिस सुरुदेखि 12 बुँदेका पक्षधरहरू एकै ठाउँमा हुँ भन्ने हो। यो यति लामो समयसम्म संविधान सभामा यत्रो धेरै बहसहरू भए तथापि संविधान सभा कहिले अवरुद्ध त भएको थिएन होइन। यहाँहरूले पनि आफ्नो बाध्यताले संविधान सभा अवरुद्ध गरे भन्नुभएको छ। अहिले भर्खरै यहाँहरूको पार्टीको चाहिँ प्रमुख सचेतकले चाहिँ हामीलाई पानी समेत दिएको छैन, हाम्रो टेबलको माइक समेत झिकिएको छ, हामीमाथि चाहिँ सौतानी व्यवहार भयो संविधान सभाभित्रै भन्ने कुराहरू गर्नुभएको छ। यसरी किन हिजो अस्तिदेखि चाहिँ संविधान सभाभित्र जुन विभेदपूर्ण तरिका देखा परेको छ यो दुःखद स्थिति हो। यो त संविधान सभा का सभा अध्यक्षज्यूले सोच्ने कुरा हो। यस्तो गर्न हुँदैन वास्तवमा। हिजो आज, खास गरेर आज अलिक विभेदपूर्ण तरिकाले जुन देखा परे चिजहरू त्यो राम्रो कुरा होइन। संविधान सभा सचिवालय चाहिँ यहाँहरूले नै त्यो फोडेको माइक चाहिँ नभएको हो, अरू माइक हामीले चलाएको छैन भन्ने कुरा गरेको छ नि। होइन, मैले जे होस् त्यो हिजो प्रतिक्रिया, अस्ति 5 गते राति जुन प्रतिक्रिया भयो त्यो प्रतिक्रियाको पछाडिको कारणको पछाडि नजाउँ, कारण त धेरै छ नि। त्यो पनि भइसक्यो। त्यो भइसकेपछि त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर बाहिर जे भयो त्यो घटनाक्रमलाई लिएर आग्रहपूर्वक राख्नु उचित छैन। त्यसो राख्नुको अर्थ त अरू बढी कन्फ्रन्टेसनमा जाने हुन्छ नि त। कारण ती सबैलाई चाहिँ हामीले भिन्नै ढङ्गले अर्को ठाउँमा समीक्षा गरौँ। तब अब समाधानतिर जाने हो भनेदेखि त विषयवस्तुमा केन्द्रित पनि हुनु पर्यो, अबको निकासमा केन्द्रित हुनु पर्यो। अब समझदारीपूर्ण तरिकाले, विभेदपूर्ण तरिकाले काम गर्न छोडेर सहमतिको वातावरणमा जानु पर्यो। यहाँहरूले चाहिँ आज संविधान सभा अध्यक्षलाई पनि छुट्टै भेट्नुभयो, जो चाहिँ यहाँ संविधान सभाले नाराबाजी गर्नु भएको छ, के भन्नुभयो तपाईँले? होइन, सभाले भनेको यो विभेदपूर्ण जुन तरिका छ त्यसलाई अगाडि पनि जे प्रश्न गर्नुभयो त्यो हटाउनुहोस्। संविधान सभाका सदस्य 601 तपाईँको दृष्टिमा बराबर हुनुपर्छ, कारण तपाईँले आफ्नो डिल बराबरी गर्नुहोस् भन्ने र जे विभेदपूर्ण तरिकाले यहाँ केही घटनाक्रम घटेका छन् त्यस विषयमा चाहिँ उचित छानबिन होस् भनेर भनेका छौँ। भनेपछि यहाँहरू आज मध्यरातसम्ममा आम जनतालाई के सकारात्मक सन्देश दिन चाहिँ लचक हुनुहुन्छ? अब हाम्रो पार्टीका तर्फबाट हामीले भनेका छौँ कम्तीमा पनि 8 गते संविधान दिन नसक्नुमा आत्मालोचना गर्नुपर्छ र सहमतिबाट संविधान बनाउन प्रतिबद्ध छौँ भनेर भन्नुपर्छ सबै पार्टीले। आज योभन्दा अरू केही पनि हुँदैन। धन्यवाद। दर्शकवृन्द, हामी संविधान सभा भवनबाट संविधान सभा बैठक बस्न नसक्नुका कारण संविधानका विवादित विषयमा सहमतिका प्रयास भइराखेका छन् भन्ने कुराहरू आइराखेको छ र आज बिहानै आउनुपर्ने संविधान त्यो ल्याउन नसकेको विषयमा चाहिँ राजनीतिक दलका शीर्ष नेतृत्वहरू आत्मआलोचना गर्न चाहिँ सहमति नजिक पुग्छन् कि भन्ने खालको एउटा सन्देश एकीकृत नेकपा माओवादीका महासचिव कृष्णबहादुर महराले दिएर जानुभएको छ। तथापि हाम्रो राजनीतिक नेतृत्वहरू जसरी दन्तबजान गरिराखेका छन् सहमतिको, आफ्ना पूर्व प्रतिबद्धताहरूको, आफ्ना खालका अडानहरूको,
तर उहाँहरू कार्यान्वयनमा भने कहिले पनि सकारात्मक रूपमा देखिनु भएको छैन। यसै बिचमा हामी एकजना युवा सभासद नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष र सभासद वर्तमान अध्यक्ष र सभासद समेत हुनुहुन्छ रञ्जित कर्ण, यहाँलाई स्वागत गर्छु। धन्यवाद। जय नेपाल। यहाँ यस्तो युवा हुनुहुन्छ, आम सर्वसाधारणहरूले आज बिहानीमै नयाँ संविधान आशा गरेका थिए, त्यो त दिन सक्नु भएन। कस्तो महसुस भइरहेछ तपाईँलाई? यसो यो जुन सर्वसाधारणको जुन एउटा जिज्ञासा, जुन उत्साह छ, उमङ्ग छ, जुन आक्रोश छ, त्यो आक्रोश म छ। यदि म संविधान सभाभित्र छु र सभासद हो होइन, मलाई आफूलाई के फिल भइरहेको छ, म कुन समयको सभासद हो, किनभने हामीले आज त्यो एउटा प्रतिबद्धता थियो, आज गर्नु पर्थ्यो। दुर्भाग्य हाम्रो कुरा के भयो भने संविधान सभा अन्तिम संविधान स्पष्ट रूपमा के भनेको छ भने 2 वा 3 ले पनि यो बहुमतवाद संविधान बनाउन सकिन्छ, हुँदा पनि त्यसलाई हामी उपयोग गर्न सकेनौँ। अहिलेसम्म पनि हामी सहमति नाममा फेरि आधा घण्टाको लागि स्थगित संविधान सभा रोकेको अवस्था छ। हामी सभामुखलाई अघि पनि हामी दबाब दियौँ, अनुरोध गऱ्यौँ, प्रक्रिया रोकिनु भएन। किनभने 2 वा 3 बहुमतले पनि संविधानको प्रक्रिया अगाडि बढ्न खोजिरहेको छ भने तपाईँले किन रोक्नु खोज्नुहुन्छ? सहमतिको नाममा आज माग 8 गते हामी हाम्रो प्रतिबद्धता थियो, हामीले दिनु पर्थ्यो होइन। हामीले घोषणा त परे जाओस्, हामी प्रक्रिया पनि रोकिएको अवस्था छ, त्यो रोकिनु भने हामी अनुरोध गरेका छौँ। र सँगसँगै सहमतिको ढोका पनि खोलौँ, तर प्रक्रियाको कुनै पनि प्रक्रियाको बाटोलाई हामी अवरुद्ध नगरौँ, हाम्रो चाहना हो। र आज म दुखी छु र म समेत आज तपाईँसँग म आज पुनः आज जुन रोकिएको जुन यो अहिले संविधान सभा छ, सहमुखलाई र सम्पूर्ण राजनीतिक दललाई म समेत के अनुरोध गर्न चाहन्छु भने यो प्रक्रिया रोकिनु भएन, यथावा अहिले सञ्चालन गरेर प्रक्रियाबाट पनि चाहिँ हामी एउटा चाहिँ अगाडि बढाउनुपर्छ। र 1-2 महिना ढिलो जे भइसक्यो त्यसमा संविधान सभाको तालिका आउनै पर्छ भन्ने म जोड समेत म दिन चाहन्छु। म तपाईँ चाहिँ अब संविधान चाहिँ ल्याउनुपर्छ तर प्रक्रियामै जानुपर्छ अब भन्नेमा हो। अब किनभने एउटा कुरा के छ भने सहमतिको लागि चाहिँ समय पनि निकै दिन भइसक्यो। यो आज 1 वर्षको कुरा मात्रै होइन, यो 6 वर्ष भइसक्यो। हामी प्राविधिक रूपमा चाहिँ यसले एउटा लिगल हिसाबले होला 1 वर्ष हुन सक्छ, तर 6 वर्ष भइसकेको छ होइन। तर अब 6 वर्ष हामीले सहमति गर्न सकिएन भने अब 2-4 दिन सहमति होला भने मलाई कुनै किसिमको मैले आश मैले हेरेको छैन। तर सहमति पनि गर्न सक्ने, हामीले संविधान पनि दिन सकेन भने योभन्दा लज्जा कुरा केही पनि हुन सक्दैन। र यो किसिमको अस्ति भर्खर निर्वाचन भएको थियो, जनताले एउटा म्यान्डेट स्पष्ट रूपमा दिइसकेको छ, त्यो म्यान्डेटलाई पनि उपयोग गर्न सकिन भने एउटा लोकतन्त्रकै प्रति एउटा चाहिँ प्रश्न लान सक्छ। त्यो म चाहन्छु। म र अहिले सभामुखलाई समेत म अनुरोध गर्न चाहन्छु, उहाँले किन रोक्नुभयो, किन अवरोध गर्नुभयो। मेरो पनि आक्रोश एउटा सभासदको हैसियतले सभामुखको प्रति छ, मेरो उन्मुख छ। उहाँलाई म भन्न चाहन्छु तुरन्त अहिले चाँडै नै यो केही समयभित्रै यो सभालाई सुचारू गरेर प्रक्रियाबाट पनि यो एउटा चाहिँ अगाडि संविधान सभाको अगाडि बढ्नुपर्छ भन्ने चाहना। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङले चाहिँ केही बेर अघि मात्रै फेरि पनि यो विवाद मिलाउने जिम्मा तपाईँहरूकै हो, अझै पनि समस्या तपाईँहरूमै छ, तपाईँहरू नै मिल्नुहोस् भन्ने खालको आग्रह दलका प्रमुख सचेतकहरूलाई र सचेतकहरूलाई गर्नुभएको रहेछ कि यसै गरी मात्रै सहमति होला त? उहाँको आग्रह होइन, यो सम्पूर्ण नेपालीको आग्रह हो होइन। यो सहमति संविधान बनोस्, तर सहमति हुन सकेन भने यसको प्रक्रिया के त? किनभने लोकतन्त्रको एउटा कुनै प्रक्रिया हुन्छ, त्यो भनेको एउटा चाहिँ संविधान सभाभित्र सभासद निर्णय गर्ने कुरा हो होइन। त्यो निर्णय किन रोक्नु पर्यो त होइन? सहमतिको एउटा समय सकिसक्यो र हामीले प्रक्रियाबाट अगाडि बढाइसकेपछि त्यसपछि हामीसँग समय छ, त्यो भित्र सहमति गर्न सकिन्छ। तर प्रक्रिया कुनै पनि आज रोक्नु भएन भने हाम्रो चाहना हो। आधी घण्टाको लागि स्थगित भएको बैठक यति लामो समय भयो, झन्डै 3.5 घण्टा हुन लागिसक्यो बैठक स्थगित भएको, अझै सुरु हुन सकेको छैन। तपाईँहरू जस्तो युवा सभासदहरू हुनुहुन्छ होइन, तपाईँहरूको आवाज चाहिँ के हो खासमा? अब होइन, हामी अघि भर्खर हामी दबाब दिएका छौँ, हामीले पार्टीको शीर्ष नेतादेखि लिएर सभामुखलाई समेत हामी अनुरोध गरिसकेका छौँ, दबाब समेत दिइसकेका छौँ। चाँडै तपाईँले सुरु गर्नु पर्यो। आधी घण्टाको नाममा प्रक्रियालाई हामी अवरोध गर्नु भएन। सहमतिको नाममा यो सम्पूर्ण करोडौँ नेपाली जनताले जुन चाहेको संविधान हो, हामीले समय दिन सकिरहेका छौँ। कमसेकम आज हामी एउटा नयाँ आश दिउँ कमसेकम होइन। संविधानको प्रक्रिया संविधान आज नदिन सके पनि संविधान प्रक्रिया अगाडि बढिसकेको छ। अब यति समयभित्र नै ठोस रूपमा संविधान बन्नुपर्छ भने ठोस विश्वासको साथ एउटा सन्देश दिउँ समेत हामी खोजिरहेका छौँ, अनुरोध समेत गरेका छौँ। तर मलाई विश्वास छ केमा सामग्री प्रक्रिया अगाडि बढाउँ। सकारात्मक सन्देशको कुरा गरिराख्नु भएको छ। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले चाहिँ तपाईँको 3 दिन अगाडिको संविधान सभा बैठकमा जुन मध्यरातमा भयो, त्यही बैठकमा चाहिँ महाभारतको कुरा गर्दाखेरि एकछिन पछाडि चाहिँ कुर्सी तोडफोड भयो, केही हानाहान पनि भयो, घाइते भयो। आज पनि मध्यरातिसम्म जाँदाखेरि त्यस्तै खालको अवस्था पो सिर्जना हुने हो कि सहमति केही आत्मआलोचनाको कुराहरू आउने भन्दा पनि? अनि यो दोस्रो कुरो के छ भने अस्तिको बाबुराम भट्टराईजीले
एउटा उहाँ पनि समस्या कारक हो किनभने उहाँलाई हामीले ठुलो एउटा कारण समस्या के भयो भने बाबुराम भट्टराईले हामीले माओवादी नेतालाई जसरी हामीले संविधान यो एउटा सहमति राजनीतिक संवाददाता समिति हामीले अध्यक्ष बनायौँ उहाँले जिम्मेवारी पुरा गर्न सक्नु भएन र उहाँले सहमति र असहमतिको विषयलाई पनि उहाँले संविधान सभाभित्र प्रवेश गराएर एउटा निर्णयलाई प्रस्तुत गर्दै गयो मलाई कहिले समस्या आउने बेला थिएन उहाँले उहाँको अल्पमतलाई नै बहुमत अल्पमतको विचारलाई बहुमतबाट उहाँले चाहिँ पारित गर्न खोज्नुभयो उहाँले यो ठुलो समस्या भयो किनभने राजनीतिकमा तपाईँको के बोल्नु ठुलो कुरा व्यवहारमा के गर्नु त्यो ठुलो कुरा हो यो कुरा सम्पूर्ण जनतालाई थाहा भइसकेको छ र सँगसँगै अस्ति संविधान सभा आज विश्वमा आज चाहिँ नेपालको लोकतन्त्र आज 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 एक किसिमको इज्जत माथि जुन किसिमको प्रहार भएको छ त्यो सभासदहरूलाई हामीले कारवाही गर्न सकेन भने फेरि तपाईँले भन्नुभयो त्यो घटना आज पनि घट्न सक्छ नजिर बस्न सक्छ होइन भोलि गएर 20 जना सभासदले 10 जना सभासदले आफ्नो इस्युमा कुरा मिलेन भएर फेरि संविधान सभा घेराउ गर्यो भने रोस्टम घेराउ गर्यो भने के हुन सक्छ नजिर बस्न सक्छ त्यही भएर यो सहमतिको नाममा एउटा के व्यक्तिले के ग्रुपले के समूहले घेर्दैमा हामीले चाहिँ प्रक्रिया रोक्नु भएन हाम्रो चाहना भनेपछि गल्ती त तपाईँहरूबाट पनि ठुलो गल्ती भएको रहेछ होइन डाक्टर बाबुराम भट्टराईलाई चाहिँ संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सभापति बनाउँदाखेरि पहिला उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि पहिलो संविधान सभाको विघटन गर्नुभयो नि मध्यरातमा यो ठुलो गल्ती नै जसले संविधान सभाको विघटन गरायो पहिलो संविधान सभाको त्यही मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ संविधानका जुन विवादित विधाहरू थियो त्यो विषयमा चाहिँ छलफल गर्ने जिम्मा दिनुभयो यो ठुलो गल्ती हो यो किन हो त्यो कुरा हामीले बुझ्न सकेका छैनौँ अनि बाबुराम भट्टराईले किन जिम्मा लाग्यो र दोस्रो कुरा के छ भने अहिले पनि हामी गल्ती गर्दैछौँ किनभने हामीसँग 2/3 बहुमत हामीसँग सभासद छ सम्पूर्ण सभासदहरू यो संविधानको प्रक्रियाबाट इमान्दार देखिएको अवस्थामा पनि हामीले यो अहिलेको संविधान सभा अवरुद्ध भएर रोकेको अवस्था छ अगाडि हामी बनाउन सकिरहेका छैनौँ अहिले पनि हामी गल्ती गर्दैछौँ होइन त्यो मलाई अनुभूति हुँदैछ त्यही भएर हामी चाहन्छौँ यो संविधान यो कमसेकम एउटा चाहिँ प्रक्रिया अगाडि बढोस् एउटा चाहिँ सकारात्मक सन्देश जाओस् र ठोस सन्देश जाओस् हामी चाहन्छौँ यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर धन्यवाद जयनेपाल दर्शकवृन्द हामी संविधान सभा भवन नयाँ बानेश्वरबाट संविधान सभा भित्रको पलपलको अपडेट यहाँहरूलाई गराइरहेका छौँ र संविधानकै आशामा बसेका आम नेपाली जनता त भइहाले जो संविधान लेख्नलाई नेपाली जनताले पठाएका थिए तिनै सभासदहरू पनि शीर्ष नेताहरूले के गर्छन् भनेर ती आशामा बसिराखेका छन् अहिले भर्खरै चाहिँ संहिताको विषयमा चाहिँ केही सहमति नजिक पुगेको शीर्ष नेताहरू भन्ने खालको जुन अस्ति बिहान सहमति भएको थियो शीर्ष नेतृत्वको बीचमा त्यही विषयमा चाहिँ नेताहरू अलिकति बढी सहमति नजिक पुगेको भन्ने केही सन्देशहरू आएका छन् यस्तै सकारात्मक सन्देश सुन्न पाइयोस् कि आज नेपालको नयाँ संविधान आउने खालको केही खालको राजनीतिक नेतृत्वहरूको एउटा प्रतिबद्धता आओस् हामी पनि त्यो चाहन्छौँ हामी यही बीचमा एकजना सभासद बलराम अधिकारीसँग कुरा गर्छौँ स्वागत छ यहाँलाई हजुर धन्यवाद केही सकारात्मक सन्देश यहाँले पनि सुन्नुभयो यहाँ सकारात्मक सन्देश भन्नाले अहिले वार्ता लगभग चलिरहेको छ यो वार्ताको क्रममा हिजो सहमति भएका कुराहरूलाई सार्वजनिक गर्ने गरी केही बाँकी रहेका कुरालाई केही अवधि तोकेर गर्नुपर्छ भन्ने हिसाबले कुरो चलेको छ हामीले के भनेका छौँ भने हामीले दबाब दिइरहेका छौँ र हामीले भनेका छौँ कुनै पनि कुराको टुङ्गो नलाइकन यहाँबाट जान पाइँदैन भन्ने हाम्रो भनाइ छ यदि प्रक्रिया सुरु गरेर अगाडि बढ्ने क्रममा सभामुखले अध्यक्षले हिजो जुन प्रक्रियालाई अगाडि बढाउने प्रस्ताव सार्नुभयो त्यो प्रस्तावभन्दा भिन्न तरिकाले फेरि अर्को कुनै गतिविधि भयो भने हामी त्यसको अब्जेक्सन गर्छौँ र नेपाली जनतालाई संविधान दिने कुराहरूमा कुनै न कुनै कुरा लिएर जानुपर्छ भन्ने हाम्रो भनाइ छ तपाईँहरूको भनाइ चाहिँ यस्तो छ शीर्ष नेतृत्वलाई यहीँ बसेर सहमति गर्नुहोस् पनि भनिरहनु भएको छ तर शीर्ष नेतृत्व चाहिँ पटक पटक चाहिँ बाहिर निस्केर भित्र आइराख्नु भएको छ त्यो बाहिरभित्र त एक आपसमा के हुन्छ भने हरेक पार्टीहरूको आफ्नो आफ्नो पार्टी पनि छ अनि व्यक्ति विचार पनि छ त्यसपछि अरू पार्टीसँगको सहमति पनि छ त्यसो भएको हुनाले बाहिरभित्र त स्वाभाविकै हुन्छ पार्टीका अन्य साथीहरूसँग सल्लाह गर्नु पर्यो आफ्नो विचारलाई अरू साथीहरूसँग लानु पर्यो त्यहाँबाट मेन्डेट लिनु पर्यो अनि फेरि वार्तामा सहमति जनाउनु पर्यो त्यसको कारणले पनि बाहिरभित्र हुन्छ स्वाभाविकै हुन्छ तर बाहिरभित्र गरेर कुनै अन्यथा भएको छैन गुदो कुरो नेपाली जनताको भावना अनुसारको अहिलेको चाहना अहिलेको भनाइ अहिलेको पार्टीहरूको जुन एउटा निर्णय थियो माघ 8 गते हामी के संविधान दिन्छौँ भन्ने संविधान पूर्ण रूपमा त आउन सकेन प्रक्रियागत रूपमा जान समय लाग्छ तर केही न केही कुराहरू आउनुपर्छ नेपाली जनताले हेरै सुरुवात गरे भन्ने कुराको सन्देश आज दिनुपर्छ भन्ने हाम्रो भनाइ हो हामी त्यही कुरामा लागेका छौँ तथापि हाम्रो माननीयहरूलाई अलिकति लाज चाहिँ नहुँदो रहेछ है
के कुरामा लाज नहुने? हामी आफूलाई जुन जनताहरूले आफूलाई चाहिँ संविधान सभामा निर्वाचित गरेर पठाए संविधान लेख्नको लागि के जनता सामु तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो कि 1 वर्षभित्र हामी संविधान ल्याउँछौँ, माघ 8 को बिहानै तपाईँहरूलाई नयाँ संविधान दिन्छौँ भनेर? यतिखेरसम्म कुनै पनि एकजना सभासदले पनि आफैले विज्ञप्ति जारी गरेर होस् या पब्लिक केही पत्रकार सम्मेलन गरेर होस् माफी मागेको हामीले यस्तो दिन सकेनौँ, हाम्रो शीर्ष नेतृत्वले गर्दाखेरि यस्तो भएन भनेर कसैले आत्मआलोचना गर्नु? यसमा दुईटा पाटो हुन्छ। एउटा पाटो त काम जारी रहेको अवस्थामा के हुन्छ भन्ने कुराको टुङ्गो नलागेको हुनाले टुङ्गो नलाग्ने अवस्थासम्म हामीले अहिले नै यो भयो यो भएन भनेर जान चाहिँ त्यति उचित हुन्न, एउटा पाटो। अर्को पाटो विविध पार्टीहरूको एउटा मिश्रित सभा, यो सभा भवन भएको हुनाले यहाँ मिश्रित कुराहरू आइरहेका छन् र नेपाली जनता यस्ता छन् कि उनीहरूसँग विवेक छ, उनीहरूसँग सोच्न सक्ने क्षमता छ र कुन पार्टीले संविधान बनाउन खोज्यो, कुन पार्टीले भान्न खोज्यो भन्ने कुराहरू छर्लङ्ग नेपाली जनताको सामुन्ने छ। हिजो अस्ति मात्रै तपाईँले देख्नुभयो, हामीले भनौँ अरे विश्वको कुनै पनि इतिहासमा सहमति नभइसकेपछि प्रक्रियामा जान्छ। प्रक्रियामा जाने कुराहरूमा हामीले पटक पटक भन्यौँ, तर माओवादी लगायत मधेसवादी दलको मोर्चाले एउटा ताण्डव नृत्य देखायो। त्यो नृत्यले के देखायो भने उहाँहरू संविधान बनाउन आउनुभएको होइन, देशमा झन अस्थिरता कायम गर्ने, मुठभेडमा देशलाई लाने र आफ्नो स्वार्थ सिद्धि गर्नको निम्ति आउनुभएको भन्ने कुराको पुष्टि भएको छ। हस्, धन्यवाद। दर्शकवृन्द, हामी बीच एउटा नयाँ सूचना आएको छ, नयाँ खबर पाएका छौँ हामीले। राजनीतिक दलका नेतृत्वहरू यो लामो समयसम्मको बहस र छलफलमा पनि सहमति नजिक पुग्न नसकेका राजनीतिक दलका नेतृत्वहरू यतिखेर 6 देखि 8 प्रदेशको बीचमा चाहिँ संहिता बनाउने र अस्ति माघ 5 गते बिहान निर्वाचन प्रणाली, शासकीय स्वरूप र न्याय प्रणालीमा जुन किसिमको सहमति भएको थियो त्यो सहमतिका साथ अघि बढ्ने खालको निष्कर्षमा पुगिसक्नु भएको भन्ने केही खालको समाचार पाएका छौँ। यद्यपि यो आधिकारिक रूपमा आइसकेको छैन, हामी आधिकारिक रूपमा आएपछि नि यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। यतिखेर हामी यो संविधान सभा भवनबाट जसरी दिइराखेका छौँ, शीर्ष नेतृत्वहरू चाहिँ भित्र वार्तामा बसिराख्नु भएको छ, तर संविधान सभामा जो संविधान बनाउन आएका सभासदहरू छन् उनीहरू आफै संविधान सभामा संविधान लेखन कसरी हुँदैछ, शीर्ष नेताहरूले कसरी गर्दैछन्, केही सीमित नेताहरूको कारण संविधान सभा निगम्मा भएको छ। त्यो कुरा चाहिँ संविधान सभाका सभासदहरूले पनि महसुस गरेका छन्, आम सर्वसाधारणले पनि महसुस गरिसकेका छन्। तथापि हाम्रा राजनीतिक दलका नेताहरूलाई चेत खुलेको अवस्था भने छैन। यसैबीचमा हामी एकजना सभासदसँग कुरा गर्दैछौँ, उहाँलाई स्वागत गर्छौँ। नेपाली कांग्रेसका सभासद उदय शमशेर राणा हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। के छ, कस्तो महसुस भइरहेछ तपाईँलाई यो आधी घण्टाका लागि स्थगित भएको बैठक? पछिल्लो समय केही सकारात्मक सन्देशहरू पनि सुनिराखेका छौँ हामीले, केही सहमति नजिक पुगेको छ अरे, अब संविधान सभा बैठक चल्दैछ अरे भन्ने। त्यो कुरा मैले पनि सुनेको छु, तर सहमति नजिक पुगेको धेरैचोटि पुगिसकेका छ। तर मैले बुझे अनुसार सभामुखज्यूले अब शीर्ष नेताहरूलाई 7 बजेसम्म समय दिनुभएको छ मिलेर आऊ भनेर। केही गरी त्यो मिलेर आउन नसके पनि जुन हाम्रो एउटा प्रक्रिया छ, जुन एउटा प्रस्ताव पेश गर्ने अधिकार सभासदहरूको हुन्छ, त्यो अनुसार अगाडि बढ्ने भन्ने कुरा मैले बुझेको छु। यो संविधान सभामा चाहिँ पटक पटक संविधानका विवादित विषयमा सहमति गर्ने भनेर संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई यहाँले समय दिएर पठाउनुभयो र अन्तिमचोटि भनेर त 3 चोटि नै समय थपियो, 3 चोटि अन्तिम समय बनाइदिनु भयो सभामुखज्यूले। र अहिले पनि यहाँले भन्नुभएको अन्तिम समय चाहिँ 7 बजेको जुन दिनुभयो सभामुखज्यूले, त्यस्तै चाहिँ अन्तिम समय चाहिँ उहाँले चाहिँ अर्को 3-4 चोटि सारिदिनु भयो भने त फेरि पनि संविधान आउने र सकारात्मक सन्देश केही आउने अवस्था त देखिन्न। अब सायद त्यो नहोला, किनभने अब सभामुखज्यूले बारम्बार हामीलाई भनिसकेका छ, सबै सभासदको हाम्रो एउटा अधिकार के पनि हो भने हाम्रो प्रस्ताव पेश गर्ने संविधान सभामा पेश गर्ने हाम्रो अधिकार हो। हामी 2/3 भन्दा बढी सदस्यहरूको तर्फबाट हाम्रो नेपाली कांग्रेसको चिफ व्हिपले प्रस्ताव गरेर समर्थन अग्नि खरेल एमालेको चिफ व्हिपले गर्ने एउटा कार्यसूची निस्किसकेको छ र अब तपाईको सहमति नभए पनि अगाडि बढ्नु अब यो एउटा प्रक्रिया हो र हामीले केही जबरजस्ती गरेको होइन, नेपाली कांग्रेस एमाले जबरजस्ती गरेको होइन। अन्तरिम संविधान
र तपाईँको नियमावली जुन सहमतिमा बन्या छ त्यही नियमावलीमा टेकेर हामी अगाडि बढ्न चाहेको हो। संविधान सभा प्रक्रियामा अगाडि बढ्यो भने पनि यो जुन खालको सहमति भयो भने पनि प्रश्नावली समिति चाहिँ निर्माण हुन्छ आज। हजुर, अब सहमति नभए पनि प्रश्नावली समिति बहुमतबाट निर्णय गर्ने हाम्रो नियमावलीले त्यो परिस्थिति दिएको छ। यहाँ ललितपुरबाट निर्वाचित भएर आउनुभयो। हजुर, संविधान सभामा आइसकेपछि तपाईँलाई हाम्रा जुन आम जनताहरूले चाहिँ भोट हाल्ने थियो कि हामी चाहिँ एउटा नयाँ संविधान पाउने आशामा चाहिँ होइन संविधान लेख्नुहोस्, हाम्रो अपेक्षा अनुसारको चाहिँ संविधान लेख्नुहोस् भनेर चाहिँ जुन खालको आग्रह गरेर पठाउनु भएको थियो त्यो आज माघ 8को बिहानमै दिने भन्ने चाहिँ जुन खालको प्रतिबद्धता शीर्ष नेतृत्वबाट आयो त्यही कुराहरू यहाँहरूले पनि अभिव्यक्त गर्दै जानु। संविधान त आएन, तथापि तपाईँहरू चाहिँ अझै पनि यो राजनीतिक दलका नेतृत्वहरूलाई सचेत गराउने र आफैमा पनि त्यस्तो खालको केही परिवर्तनको महसुस हामीले देखिराख्न सकेका छैनौँ। किन यस्तो भइरहेको छ? कि 4 वर्षको म्यान्डेट हो हाम्रो, 1 वर्षको प्रतिबद्धता मात्रै हो, त्यो भएर कानुनी रूपमा त हामी अझै 3 वर्ष परै छौँ भन्ने खालको छ कि के हो यो? खासमा युवा सभासदहरूमा पनि मैले त्यति धेरै चिन्ता देखिरहेका छैन आज। अब चिन्ता हामी सबै चिन्तित छौँ। हाम्रो 415 जनाले पनि हामीले सही बुझाएर एउटा प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर दबाव सभामुख लगायत हाम्रा राजनीतिक नेताहरूलाई पनि दिएको छ। सायद हामीले त्यो नगरेर युवा सभासदहरूले त्यो प्रक्रियालाई अगाडि नबढाएको भए सायद नेताहरू पनि यतिसम्म पनि नहुने थियो कि भन्ने कुरो आउँछ। एउटा गल्ती चाहिँ हामीले के गर्यौँ भने भदौमा यो आजको जुन प्रक्रिया छ भदौमा हुनुपर्ने, तर त्यो हुन सकेन र हामीहरूले बारम्बार समय बढायौँ। हामीलाई आशा के छ, चाहना के छ भने र नेपाली कांग्रेसको प्राथमिकता पनि के हो भने सहमतिबाट एउटा संविधान ल्याउने हाम्रो प्राथमिकता हो र त्यो विश्वासमा भइहाल्छ कि भनेर हामी त्यो विश्वासमा बस्यौँ। तर माओवादीले एक किसिमको रणनीति हामीलाई एउटा जाल फिजाएर एउटा ट्र्याप गरेको हामीले महसुस गर्न सकेनौँ। त्यो हाम्रो गल्ती हो। माओवादीलाई हामीले बढी विश्वास गरेको कारणले अहिले हामी यो अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पुगेको छ। हाम्रा नेताहरू र स्वयं हामीले नै भदौमै यो कुरा उठाएर प्रक्रियाको कुरा त्यही बेला उठाउनु पर्ने थियो। त्यो चाहिँ हाम्रो गल्ती भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी नेपाली कांग्रेसका एकजना सभासद उदय शमशेर राणासँग कुरा गर्दै थियौँ। उहाँले भन्नुभयो कि हामीले भदौमै एउटा प्रक्रिया अपनाउनु पर्थ्यो, त्यो लोकतान्त्रिक अभ्यासमा जानु पर्थ्यो, त्यो अभ्यासमा जान सकेनौँ। हामी सभासदहरू पनि त्यो अभियान चलाउन सकेनौँ, हामीले त्यति धेरै आवाज उठाउन सकेनौँ र आफ्नो नेतृत्वलाई पनि कन्भिन्स गर्न सकेनौँ भन्ने खालको कुरा गर्नुभयो उहाँले। र यस बिचमा हामी बीच एकजना सभासद आउनु भएको छ, नेकपा एमालेका सभासद रुनैद अन्सारी। हामी उहाँसँग केही कुराहरू गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ मधेसी हुनुहुन्छ, आज मधेसकै नाउँमा चाहिँ संविधान सभा डेडलक भएको छ। अनि यो मधेसको नाम बेचेर खाने काम र मधेसको नाममा यो देशलाई अस्तव्यस्त पार्ने काम जुन गरिएको छ त्यो पक्कै पनि मधेसीलाई बेइज्जत गर्ने र उसको स्वाभिमानलाई अपमान गर्ने काम गरिएको छ। मधेसबाटै तपाईँ पनि प्रतिनिधित्व गर्नुहुन्छ र केही साथीहरू अरू मधेसबाटै प्रतिनिधित्व गर्ने हुनुहुन्छ। उहाँहरू मधेसको मुद्दालाई लिएर चाहिँ आज संविधान सभामा चाहिँ टेबल कुर्सी फुटाउनु भएको छ, भाँच्नु भएको छ र त्यही साथीहरू बिच कुटाकुटको स्थिति समेत सिर्जना भएको छ। यसलाई तपाईँहरू के भन्नु? अनि पहिलो कुरो भने म नेपालको एउटा क्षेत्र तराई वा मधेस जे भनौँ, सिङ्गो नेपालको एउटा क्षेत्र तराई वा मधेसबाट प्रतिनिधित्व गर्छु। म नेकपा एमाले जुन एउटा राष्ट्रिय पार्टी हो, हिमाल मधेस पहाड तराई जहाँ पनि भनौँ सबैतिर एउटा चाहिँ नि उसका प्रतिनिधिहरू छन्। ऊ कुनै क्षेत्र विशेषको पार्टी पनि होइन, ऊ सिँगै राष्ट्रको पार्टी हो र उसको भिजन र उसको चिन्तन जहिले पनि सिँगै राष्ट्रलाई समग्र रूपमा मिलाएर लिएर जाने नै हुन्छ, समग्र राष्ट्रको विकासको कुरा नै हुन्छ। र अहिले एउटा क्षेत्र विशेषको नाममा होइन, जस्तै कि म भन्छु एउटा विश्व कम्युनिस्ट आन्दोलनको शीर्षस्थ या मूर्धन्य नेता माओ से तुङको नाम आफ्नो पार्टीको पछाडि राखेर अहिले जुन त्यो बेचेर खाने काम भइएको छ र त्यसको नाममा जुन संसदभित्र तोडफोड अपमानजनक र संसदीय व्यवस्थालाई नै अपमानित गर्ने र कलङ्कित गर्ने काम गरिएको छ, त्यस्तै यो मधेस आन्दोलनलाई
बेचेर खाने प्रवृत्ति बनाएका नेताहरूले वन म्यान लिडरसिपको नाममा घरै पछि र मान्छे पछि नै पार्टी खडा गरेर हैन अनि मधेसको नामले चाहिँ बेचेर खाएर लामो समयसम्म चाहिँ यो देशलाई गन्जागोल र अस्तव्यस्तताको अवस्थामा राखेर धमिलोमा पानीमा माछा मार्ने काम मात्रै हुन लाग्छ, अरू केही पनि होइन। यसले मधेसको भलाइ र मधेसवासीको भलाइ कुनै पनि हालतमा गर्न सक्दैन। तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तर जनप्रतिनिधि नै नभएका नेताहरू जसलाई जनताले हराएर पठाए उनीहरू मधेसको नाउँमा बार्गेनिङ गरिराखेका छन्। आज यही हामीले बुझ्ने कुरो बसेर संविधान लेखनका कुराहरूमा चाहिँ आफूलाई भन्न मन लागेका कुराहरू राख्न पाइराख्नु भएको छैन। मैले बिल्कुल आफ्नो कुरा जसलाई जनप्रतिनिधि बन्न नदिएर जनताहरूले पराजित गरेर पठाए ती मान्छेहरू चाहिँ आज मधेसका नाउँमा बार्गेनिङ गरिरहेका छन्। यही सबभन्दा ठुलो विडम्बना हो। मधेसको आफूलाई स्टेक होल्डर भन्ने व्यक्ति वा पार्टीहरूले जसलाई मधेसबाट आजको डेटमा दोस्रो संविधान सभाको चुनावको स्थिति हेर्ने हो भने सबभन्दा बढी सिट कांग्रेसले जितेको छ भने दोस्रो पोजिसन एमालेको छ मधेसबाट जित्नेमा, त्यसपछिका अरू को छन् हैन। तर अझ पनि कांग्रेस र एमाले चाहिँ नि स्टेक होल्डर हुन नसक्ने, तर मेरो कुनै पनि हैसियत छैन, जनताले मलाई चाहिँ रिफ्युज गरिसकेका छ, म चाहिँ लायक छैन भन्ने कुरो मलाई चाहिँ पराजित गरेर घरमा बसाइसके पनि स्टिल म चाहिँ आफूलाई स्टेक होल्डरै हुँ भनेर चाहिँ नि अनावश्यक रूपमा आफूलाई प्रस्तुत गरेर देशलाई चाहिँ अन्यलको स्थिति सिर्जना गर्ने काममा चाहिँ सहयोग पुर्याउने काम गर्दैछु म। जनअपेक्षा पूरा गर्न अब के गर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, आज भनेको नेपाली जनताले ठुलो उत्सवको रूपमा मनाउने दिन थियो। आज बिहानै यदि 8 गतेको दिन आज नेपाली जनतालाई हामीले संविधान दिन सकिया भए आजको दिन चाहिँ नेपालमा चाहिँ दीपावली मनाएर नेपाली जनताले ठुलो खुसीका साथ आज हामीले संविधान पाएर भन्थ्यौं। तर यो दुःखद स्थिति आज अहिलेसम्म हामी चाहिँ अन्यलको अवस्थामा छौं र यसको प्रमुख कारण भनेकै नेकपा माओवादी र यो सोकल मधेस का आफूलाई स्टेक होल्डर भन्ने राजनीतिक दलहरू नै हुन्, जुन अनावश्यक भाँडो लगाएर चाहिँ अंशबण्डाको आधारमा चाहिँ राजनीति गर्ने पार्टी परिपाटी बसाल्न खोज्ने र अंशबण्डाको आधारमा चाहिँ राजनीति गर्ने संस्कार बोकेकाहरूको कारणले नै हो यो अवस्था आजको सिर्जना भएको र जुन कि साह्रै दुखदायी नै रहेको छ। र अरू गुणजन आदिवासी जनजाति दलित महिला मधेसी मुस्लिम जसको नि अधिकार आज सुनिश्चित हुनुपर्नेमा आज फेरि त्यो सबै अन्यल भयो र त्यो फेरि कुन दिन हुने हो त्यो चाहिँ भन्न सकिँदैन। राजनीतिक दलका शीर्ष नेताहरू भित्र एउटा कोठामा बसेर विगतमा जसले यस्तै गरी पटक पटक कोठामा बसेर चाहिँ संविधान सभाको विघटनै गराए यिनै नेताहरू हुन्। आज तिनै नेताहरू एउटा कोठामा बसेर चाहिँ फेरि पनि सहमतिका नाटक गरिराखेका छन्। के सहमति होला? अब हैन, हामी आशा गरौँ सहमति हुनुपर्छ। सहमति सबभन्दा उत्तम बाटो हो। यदि सर्वसम्मत तरिकाले हामी संविधान ल्याउन सक्यौं भने सबभन्दा यो अति उत्तम बाटो नै हुने हो। तर त्यसलाई कहिलेसम्म पर्खिने भन्ने कुरो हुन्छ। संविधान सभाका तपाईँ सदस्यहरू अब कतिन्जेलसम्म आशा गरेर बस्नुहुन्छ त? हामी हेरौँ न, हैन हामीले धैर्यता चाहिँ गुमाउनु हुँदैन। यो राजनीति हो र हामीले जनतालाई चाहिँ दीर्घकालीन समयको लागि संविधान दिन प्रयत्नरत छौं। त्यसकारण हामी यसमा धैर्यता गुमाउनु हुँदैन। अत्यधिक प्रयास गरौँ सहमतिको लागि। भएन भने संविधानले प्रदत्त प्रक्रियालाई चाहिँ पूरा गर्दै हामी चाहिँ संविधान जुनसुकै हातमा जारी गर्नुपर्छ, यो मेरो स्पष्ट धारणा रहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईले मेरो कुरा पनि नेपाली सम्पूर्ण जनसमुदायसम्म पुर्याइदिनु भएकोमा हस् धन्यवाद। दर्शकवृन्द, हामी संविधान सभाबाट यतिखेर तपाईहरुलाई प्रत्यक्ष रूपमा यहाँ सभासदहरुसित कुरा गरेर उहाँहरुको धारणाहरु दिइराखेका छौं। उहाँहरु पनि संविधान नचाहने भन्ने चाहिँ छैन, तर पनि संविधान सभाको सदस्य भएर आफ्नो भूमिका क्रियाशील रूपमा प्रस्तुत गर्न सकिराख्नु भएको छैन। तथापि पनि लाज चाहिँ छैन। आफ्नो जुन हैसियत संविधान सभाभित्र हो त्यो हैसियत आफैले निर्धारण गरेर आफू पनि अधिकार लिन सभासदहरू त्यति धेरै उद्धत भएको देखिएको छैन। यसैबीच हामीसँग कुरा गर्न अर्का एकजना सभासद हुनुहुन्छ, नेपाली कांग्रेसका नेकपा एमालेका सभासद मोहन बानिया। यहाँलाई स्वागत छ। धन्यवाद। कस्तो महसुस गरिराख्नु भएको छ? यो अब चाहिँ नितान्तै चाहिँ अनिर्णयको बन्दी भएको छ। अब घन्टौं घण्टासम्म चाहिँ 8औं 10औं घण्टासम्म यो निर्णय हुन सकेको छैन। सुरुमा चाहिँ कार्यक्रम चाहिँ सुरु भयो, नाराबाजी भएर चाहिँ त्यो नाराबाजीमै चाहिँ अन्त भयो। फेरि अहिलेसम्म चाहिँ नेताहरू चाहिँ छलफलमा चाहिँ जुट्नु भएको छ। तर यो वास्तवमा चाहिँ ढुङ्गा पकाएर कुनै किसिमको चाहिँ तत्त्व निक्लिँदैन। अहिलेसम्म चाहिँ पकाएर कुनै तत्त्व निस्किँदैन भन्ने यहाँले बुझिसक्नु भएको छ। यहाँ माननीय हुनुहुन्छ, संविधान सभाको एकजना सदस्य हुनुहुन्छ, आफ्नो अधिकार लिन यहाँहरू पनि अब जाग्नुपर्ने बेला भएन? भयो एकदम चाहिँ भयो। हामीहरू चाहिँ अहिले अब त्यो फ्लोर क्रस गरेर चाहिँ हामीले पार्टीको व्हिप क्रस फ्लोर क्रस गरेर चाहिँ जान सक्ने चाहिँ अब उनीहरूले जतिको वितण्डा मचाए अब
नेकपा माओवादी लगायतका मधेसीवादी दल साथीहरूले जतिको वितण्ड मचाएका छन् भित्र त्यो गतिविधि हामीले सिर्जना गर्ने होइन। जसरी भए पनि चाहिँ संविधान नेपाली जनतालाई चाहिँ यो माघ 8भित्र कसरी दिन सकिन्छ भन्ने चाहिँ हामी प्रयत्नशील छौँ, अहिले पनि छौँ। र मैले यस्तो भन्न खोजेँ बानिया सर कि विपक्षी भनिएका व्यवस्थापिका संसदका विपक्षी भनिएका माओवादी र मधेसवादी दलका सभासदहरू जो संविधान सहमतिको संविधान चाहियो भनेर चाहिँ संविधान सभाभित्र नाराबाजी गरिरहेका छन्। तपाईँहरू संविधान चाहिएको छ भने तपाईँहरू पनि त हामीलाई संविधान चाहियो भनेर नाराबाजी गर्न सक्नुहुन्न? होइन, उहाँहरूको चाहिँ यदि संविधान चाहिएको हो भने उहाँहरू सहमतिमा आउन पर्थ्यो। उहाँहरूलाई संविधान त उहाँहरूलाई नचाहिएको, उहाँले कसरी नचाहिएको भने चाहिँ उहाँहरूको दिन प्रतिदिन चाहिँ आफ्ना मागहरू थप्दै जानुभएको छ। उहाँहरूले चाहिँ दिन प्रतिदिन एउटा आज एजेन्डा ल्याएको, भोलि चाहिँ त्यो सहमत हुन थाल्यो, पर्सि एउटा एजेन्डा थप्ने, एजेन्डा वाइज उहाँहरूले बहस गरिराख्नु भएको छ। त्यो एजेन्डामा चाहिँ सहमत हुनुभएको छैन। उहाँले अब जातीय चाहिँ राज्य बनाउने भन्नुहुन्छ, उहाँले 10वटा प्रदेश बनाउने भन्नुहुन्छ। अब चाहिँ शासकीय स्वरूपमा चाहिँ कुराहरू मिलेको छैन, निर्वाचन प्रणालीमा कुरा मिलेको छैन। अनि प्रशस्तै चाहिँ बाजिएका मुद्दाहरूमा सहमत हुन सक्थ्यो, तर वास्तवमा चाहिँ यो बाजिएका अन्तर्वस्तु मध्येमा सबैभन्दा यो अब यो राज्यको चाहिँ यो शासकीय स्वरूपको बारेमा र चाहिँ संहिताको बारेमा सबभन्दा ठुलो मुद्दाहरू यसरी बाजिएको चाहिँ यो साँझमा तपाईँ एउटा कुरा हामीलाई नढाँटिकन भनिदिनुहोस् न, जब अन्तिम समय आउँछ त्यो बेला मात्रै तात्नुहुन्छ तपाईँहरू पनि, त्योभन्दा बाँकी समयमा तात्नुहुन्न। खासमा तपाईँहरूलाई आम जनताले संविधान निर्माणका लागि पठाएका हुन्, संविधान लेखनका लागि पठाएका हुन् आफ्नो प्रतिनिधि मानेर, तर तपाईँहरू चाहिँ अन्तिम समयमा आएर चाहिँ अलिकति चासो प्रकट गर्नुहुन्छ। बाँकी समयमा चाहिँ संविधान सभामा चाहिँ संविधानका महत्त्वपूर्ण विषयहरूमा छलफल चलिराख्दाखेरि पनि धेरै सभासदहरू उपस्थित देखिन्थेनन्, जो आफ्नो भन्न पाएदेखि भन्ने नत्र चाहिँ बाहिर निस्किहाल्ने कि अरूको कुरा सुन्दै नसुन्ने। त्यही कारणले चाहिँ यस्तो स्थिति सिर्जना भएको होइन? होइन, त्यो होइन, चासो नलिएको पनि होइन, यो ढिलो गराइयो, एकदम ढिलो गराइयो। पहिलेदेखि पनि चाहिँ योभन्दा पहिलेका चाहिँ बैठकहरूमा यो प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर हामीले बार चाहिँ सभामुखलाई दबाब सिर्जना गरेका छौँ। होइन, मिल्छ भने सहमतिमा जाउँ, उहाँहरूलाई पनि गिभ एन्ड टेक गरेर चाहिँ तलमाथि गरेर मिलाउँ, यो मिलाउनु पर्छ भनेर सभामुखलाई बार चाहिँ हामी संसदीय दलको बैठकबाट पनि चाहिँ हामीले चाहिँ नेकपा एमालेको चाहिँ यो बार अध्यक्षलाई पनि भनेका छौँ। तर चाहिँ उहाँहरूले सहमति गर्ने क्रममा उहाँहरू ट्रस्टको मस अलिकति पनि तल नझर्ने र अब अरू चाहिँ नेकपा एमाले र कङ्ग्रेसलाई जसरी भए पनि चाहिँ अब आफ्नो चाहिँ निर्णयलाई लात्न खोज्ने त्यो परिस्थितिका कारण चाहिँ अहिले चाहिँ सहमति नभएको त्यो हो। धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी यहाँ संविधान सभा भवनबाट सभासदहरूका कुरा र संविधान सभाभित्रको अपडेट दिइराखेका छौँ। शीर्ष नेतृत्वको बैठक बसिराखेको छ। 6 देखि 8 प्रदेशको बिचमा शीर्ष नेतृत्व सहमतिमा पुगेको भन्ने केही कुराहरू आइराखेको छ र माघ 5 गतेको बिहान जुन खालको सहमति बनेको थियो राजनीतिक दलहरूको बिचमा राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीमा, त्यही विषयमा चाहिँ फेरि पनि राजनीतिक नेतृत्व सहमति नजिक पुगेको भन्ने कुराहरू हामीले सुन्न पाएका छौँ। नेपाल सरकारका एकजना मन्त्री, युवा तथा खेलकुद मन्त्री र नेकपा एमालेका सभासद समेत रहनुभएका पुरुषोत्तम पौडेल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। स्वागत छ मन्त्रीज्यू यहाँलाई। धन्यवाद। सरकारले संविधान लेखनमा रचनात्मक भूमिका खेल्न सकेन है? होइन, सरकार त यति रचनात्मक भूमिका खेल्यो कि तपाईँको दलहरूलाई सहमतिमा आउनको निम्ति, छलफल गर्नको निम्ति, होइन, उपयुक्त वातावरण बनाउनको निम्ति सरकारले सम्पूर्ण चाहिँ भूमिका निर्वाह गर्यो, आफ्नो सम्पूर्ण शक्ति लगायो। हाम्रो प्रधानमन्त्रीजीले चाहिँ बिहानदेखि बेलुकासम्म संविधान ल्याउने बाहेक अरू केही कुरै गर्नु भएन। सरकारमा उहाँले ध्यान दिन पाउनु भएन। मन्त्री परिषदका बैठक उहाँले नराखिकन पनि दलहरूको बिचमा छलफल गर्ने, सहमति गर्ने, संविधान ल्याउनको निम्ति आवश्यक चाहिँ तपाईँको पूर्वाधार तयार गर्ने, सहजीकरण गर्ने, लचकता देखाउने सबै कुरामा मेहनत गर्यो। तर समस्या के हो भन्दाखेरि संविधान सभामा रहेको खास दलहरू मेरो गोरुको 12 टक्का भन्ने, थोरै पनि लचक नहुने, सत्ता पक्ष भनिएको भनौँ न, अहिले काङ्ग्रेस एमाले लगायतका जो सरकारमा रहेका दलहरूले न्याय प्रणालीका सन्दर्भमा, निर्वाचन प्रणालीका सन्दर्भमा, शासकीय स्वरूपका सन्दर्भमा पूर्ण लचकता अपनाउँदै पनि सहमतितिर नजिक हुँदै पनि अब प्रतिपक्ष भनिएको माओवादी लगायतको मोर्चाको कारणले सहमति हुन सकेन र अहिलेसम्म संविधान आउने वातावरण बनेन।
यहाँ सरकारको मन्त्री पनि हुनुहुन्छ। अब यस्तै गरी नाराबाजीकै बीच मात्रै संविधान सभा चलिराख्ला कि के होला? संविधान सभा अध्यक्ष चाहिँ अब कोर्ट बल चाहिँ तपाईँहरूकै खल्तीमा छ, तपाईँहरूले निर्णय गर्नुहोस्, ल तपाईँहरू केही नभए पनि माघ 8मा आत्मआलोचना गर्नु, संविधान दिन नसके नि भनेर सुझाव दिनुहुन्छ। राजनीतिक दलका नेतृत्व त्यस्तै गर्नुहुन्छ। अनि के यो संविधान सभाले चाहिँ वर्षौंसम्म यसै गरी जाने अवस्था देखिँदैन? कुरा यसो हेर्नुहोस्, अब जनताले माघ 8 गते अथवा 1 वर्षभित्रमा संविधान जारी गर्छौँ भन्ने दलहरूको प्रतिबद्धताका आधारमा मतदान गरेका छन्। चाहे त्यो माओवादी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे मधेसवादी हुन्, सबैले निर्वाचन घोषणा पत्रमा 1 वर्षभित्र संविधान जारी गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेका छन्। संविधान सभाको पहिलो बैठकमा पनि सबैले त्यो प्रतिबद्धता जाहेर गरेका हुन्। वास्तवमा ती दलहरूले जो भोलिको निम्ति राजनीति गर्छु भन्छन्, देशको बारेमा नयाँ कुन देश नेपाल बनाउने कुरा गर्छन्, उनीहरूले यसको बारेमा सोच्नुपर्ने हो। वास्तवमा 1 वर्षभित्रमा हामीले संविधान जारी गर्ने प्रतिबद्धता गर्यौँ। हामीले सकभर सहमतिमा संविधान जारी गर्छौँ। सहमति भएन भने प्रक्रियाको आधारमा या चाहिँ प्रक्रियागत रूपले पनि हामी गएर संविधान जारी गर्छौँ भन्ने कुरा उनीहरूले प्रतिबद्धता जाहेर गरेकै हुन्। तपाईको त्यसका निम्ति कसैले भीष्म प्रतिज्ञा गरे, कसैले प्रतिज्ञा गरे, कसैले चाहिँ जनतालाई आश्वस्त पारे। त्यसका आधारमा जनताले ल 1 वर्षभित्रमा संविधान आउँछ भने ल भनेर चाहिँ दलहरूलाई चाहिँ आफ्नो मत दिए। त्यो मतको आधारमा काङ्ग्रेस, एमाले, माओवादीले आफ्नो स्थान बनाए। आफ्नो स्थान अनुसारको संविधान निर्माणमा भूमिका खेल्नुपर्ने, सकभर सहमति कायम गर्ने प्रयास गर्नुपर्ने, सहमति नभएपछि संविधान सभा चाहिँ नियमावलीले व्यवस्था गरेको प्रक्रिया अनुसार संविधान निर्माणको निम्ति अगाडि बढ्नुपर्ने। तर त्यो अगाडि बढ्ने कुरामा अहिले 8 गतेसम्म आइपुग्दाखेरि पनि दलहरू तयार नहुने, नाराबाजी गर्ने, तोडफोड गर्ने, विध्वंस मचाउने, धम्की दिने, खुर्सानीका पोका ल्याएर संविधान सभाभित्र राख्ने, यो वास्तवमा गतिविधिले संविधान निर्माण प्रक्रियामा बाधा हाल्यो, अवरोध खडा गर्यो। यो बाधा र अवरोधलाई चिर्नको निम्ति अब सबैले तयार हुनुपर्छ। यहाँहरू सरकारमा हुनुहुन्छ, त्यो खुर्सानीको पोका चाहिँ संविधान सभा उपाध्यक्षको कार्यकक्षमा भेटिएको भन्ने चाहिँ खबर पाएका छौँ हामीले पनि। यस्तो कुराहरू बाहिर पनि आएको छैन। सरकारले के गर्छ यस्तो विषयमा? यस्तो संविधान सभा सदस्यहरूलाई चाहिँ विशेषाधिकार दिएको छ, दिएको व्यवस्था हो। त्यस अनुसार जाँच पडताल गरिएन। त्यतिसम्म तल चाहिँ मान्छेहरू झर्छन् भनेर कसैले अनुमान गरेका विषय पनि भएन। तर के हुँदो रहेछ भन्दा सुरक्षाको चाहिँ पूर्ण तयारी गरेका छ भनेर त 2 महिना अगाडिदेखि नै भने हो नि। सरकारले सुरक्षा व्यवस्था गरे पनि हो, आम रूपमा सुरक्षा व्यवस्था नगरिएको होइन। तर पनि अब चाहिँ मान्य सदस्यहरू स्वयंले चाहिँ कुर्सी भाँच्नुहुन्छ, अब दङ्गा फसाद गर्नुहुन्छ, त्यस्ता चिजहरू बोकेर हिँड्नुहुन्छ भने त वास्तवमा त्यो चाहिँ शोचनीय कुरा छ। अब त्यसका निम्ति पनि व्यवस्था गरिसकेका छ। अन्त्यमा चाहिँ तपाईँले एउटा कुरा हामीलाई भनिदिनुहोस् कि आजको रातिमा नेपाली जनताले केही सकारात्मक सन्देश पाउँछन्? हेर्नुहोस्, आजको राति नेपाली जनताले कुनै न कुनै ढङ्गले सकारात्मक सन्देश पाउनै पर्छ। त्यसको निम्ति दलहरू तयार हुनै पर्छ। किनभने पाउनै पर्छ भन्ने त हाम्रो भनाइ हो, यहाँहरू त गर्ने ठाउँमा हुनुहुन्छ। हामी चाहिँ निर्णय गर्ने ठाउँमा छौँ। हामी पनि त्यो कुरा भनिरहेका छौँ। अहिले चाहिँ तपाईँको शीर्ष नेतृत्व छलफलमा बसिया छ, वार्तामा बसिया छ। हामीले भनेका छौँ कि सहमति गर्नुहोस् एउटा कुनै पोइन्टमा, होइन भने प्रक्रियामा जान दिनुहोस्। अब प्रक्रियामा जानको निम्ति कसैले अवरोध गर्नुहुन्न। सहमति भएर आउँछन्, त्यही अनुसार सकारात्मक सन्देश पाउँछ। र सहमति भएर आएन भने प्रक्रियामा पनि अगाडि अब मुलुक बढ्छ र सकारात्मक सन्देश नेपाली जनताले पाउँछन्। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। ल धन्यवाद दर्शकवृन्द, तपाईँहरूलाई पनि। यतिन्जेल हामी संविधान सभा भवनबाट संविधान सभाभित्रका गतिविधि र बाहिर हामीले सभासद मन्त्रीहरूसँग कुराकानी गर्यौँ संविधान लेखनका विषयमा। यतिखेर भर्खरै 4 दलको बैठक सकिएको कुरा आएको छ। 4 दलको बैठकमा फेरि पनि सकारात्मक भएको भन्ने कुरा मात्रै आएको छ, त्यो पुरै पुष्टि भइसकेको अवस्था छैन। र हामी यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकर्षित गर्न चाहन्छौँ। शीर्ष नेताहरू, अन्योलमा सभासद, खुलदुली जनतामा। केही बेर अगाडि हामीले केही सहमतिको सङ्केतहरूको कुरा गरेका थियौँ। नेपालका राजनीतिक दलका शीर्ष नेतृत्व जसले संयुक्त बैठकमा सहमतिको नजिक पुगेको र बैठक सकारात्मक भएको भन्ने जानकारी दिन्छन् र आफ्नो दलको बैठकमा गएपछि फेरि सहमति भाँडिएको र हाम्रै पुरानै अडानमा थियौँ र हामीले सहमति भएको कुरा जानकारी दिएको छैनौँ भन्ने गरेको भनाइहरू नै आज पनि फेरि त्यही चरितार्थ भएको छ। आधी घण्टाका लागि स्थगित भएको संविधान सभाको बैठक केही बेरमा बस्दैछ। सभासदहरू खाना खाएर संविधान सभा भवनभित्र प्रवेश गर्दै हुनुहुन्छ। अहिले केही बेर अगाडि सहमतिको सङ्केत देखिएको थियो, जुन मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गसेदारले प्रस्ताव गरे अनुसार
माघ 5 गते बिहान जुन खालको सहमति भएको थियो त्यही सहमतिको नजिकबाट चाहिँ जुन छलफल भएको थियो, पछि एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यसँग कुरा गरिसकेपछि त्यो कुरा फेरि भाँडिएको भनेर हामीले जानकारी पाएका छौँ। हास्यास्पद कुरा त के छ भने दर्शकवृन्द, यहाँ संविधान सभामा सहमतिको लागि भनेर जसले कसरत गरिराखेका छन् र एकीकृत नेकपा माओवादी जसले चाहिँ मोर्चाबन्दी गरेको छ नेकपा माओवादीसँग, यो संविधान सभालाई चाहिँ विघटन गर्नुपर्छ भनेर माग गरिरहेको एकीकृत नेकपा माओवादीले जुन खालको गठबन्धन गरेको छ नेकपा माओवादीसँग, उसको यो गठबन्धन हेर्दाखेरि नै सहमति हुन्छ भन्ने चाहिँ निश्चित रूपमा देखिँदैन। तथापि राजनीतिक दलका नेताहरूको सहमतिको दन्त बजान भने अझै जारी छ। यतिखेर संविधान सभाको बैठक जुन आधी घण्टाका लागि भनेर संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले स्थगित गर्नुभएको थियो, त्यो बैठक बस्ने तयारी गर्दैछ र त्यो बैठकमा पनि एकीकृत नेकपा माओवादी मधेसी मोर्चा आबद्ध सभासदहरू फेरि पनि नाराबाजीमै उत्रिने अवस्था छ र जुन प्रश्नावली समिति बनाउनका लागि सभा अध्यक्षले माघ 5 गते नै जुन खालको तयारी गर्नुभएको थियो, त्यही तयारीका क्रममा झडप समेत भएको थियो। आज पनि यो मध्यरातमा त्यही तयारी हुँदैछ संविधान सभामा र संविधान सभाभित्र के हुन्छ भन्ने कुरा हामी अब यहाँहरूलाई देखाउँदैछौँ। व्यवस्थापिका संसदका सत्तापक्ष र संविधान सभाका एकजना सभासद जो संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका एकजना सक्रिय सदस्य पनि हुनुहुन्छ, नेपाली कांग्रेसका सभासद अर्जुन नरसिंह केसीसँग केही कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। तपाईँ संवाद समितिको सदस्य पनि रहनुहुन्छ, 6 पटकसम्म त्यो समितिमा छलफल पनि भयो र फेरि त्यही विषयलाई लिएर चाहिँ अहिले राजनीतिक दलका नेताहरू चाहिँ फेरि सहमति गर्छौँ भनेर यो मध्यरातमा लागिराख्नु भएको छ। होइन, सहमतिको प्रयत्न त जुनसुकै अवस्थामा जहाँ जसरी पनि द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय सहमतिबाटै हामी यो सम्पूर्ण प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने पक्षकै हौँ। हुन त संविधान सभा र संविधान सभाका समितिहरूमा पनि जुन संस्थागत रूपले विषय वस्तुहरू चाहिँ छलफल हुनुपर्ने हो, त्यसमा कमी भएकै हो। तर त्यसको बावजुद पनि सहमतिको प्रयत्न त हाम्रो सुरुदेखिकै प्रयत्न हो र त्यो प्रयत्न जुन बेला पनि यदि सहमति हुन सक्छ भने सहमतिबाटै अहिलेको समस्या समाधान गर्नुपर्छ। अहिलेको परिस्थिति भने द्वन्द्व, मुठभेड, बन्द, हडताल र यो आपसमा द्वेष र घृणा फैलाएर राष्ट्रिय सम्पत्तिको सत्यानाश गरेर देशको समस्या समाधान हुन सक्दैन। सबै पक्षले चाहिँ नि आफ्ना कमी कमजोरी र त्रुटिहरूलाई विश्लेषण, समीक्षा र मूल्याङ्कन गरेर कसरी चाहिँ जाँदाखेरि एउटा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको निर्माण गर्न सकिन्छ भन्नेतिर हामी केन्द्रित हुनुपर्छ। किनभने अहिले इतिहासको अत्यन्त गम्भीर क्षणमा हामी उभिएका छौँ। एउटा युगको समाप्ति र नयाँ युगको थालनी अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र शान्ति प्रक्रियालाई अन्तिम स्वरूप दिएर राष्ट्रिय विकास, समृद्धि र निर्माणको गतिमा अगाडि बढ्नुपर्ने जुन हाम्रो चुनौती र दायित्व छ, त्यसको निम्ति म त आफ्नै पार्टीभित्र पनि सहमतिलाई नै प्राथमिकता दिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। तर सहमतिलाई प्राथमिकता दिनुपर्छ भन्दाखेरि लोकतन्त्र भनेको पद्धति हो। पद्धति मान्दैन, विधि मान्दैन, त्यसका मर्यादा र सीमै मान्दैन भनेर जुन उच्छृङ्खल, अराजक, अमर्यादित व्यवहारहरू भएको छ, त्यो चाहिँ अलोकतान्त्रिक हो र अझै पनि लोकतान्त्रिक रूपान्तरण हुन सकेका रहन्छन् साथीहरू भन्ने कुरा त्यसले एकातिर सङ्केत दिएको छ। त्यस किसिमको अराजकताबाट समस्या समाधान हुँदैन। संविधान सभा अथवा कुनै पनि संसद या व्यवस्थाकीय भने चाहिँ के भने विचारको विनिमय गर्ने, वाद प्रतिवाद र संवाद गर्ने, त्यो घर्षणबाट एउटा सहमति निकाल्ने र त्यस्तो सहमतिको गतिबाट अगाडि बढाउने या नभएदेखि पूर्व निश्चित वैधानिक प्रक्रियाहरू जुन छन् त्यो प्रक्रियाबाट अन्तिम निष्कर्षमा पुग्नुपर्ने नै वास्तवमा लोकतान्त्रिक पद्धतिको प्रक्रिया हो। यो कांग्रेस एमाले चाहिँ नेकपा माओवादीसित गठजोड गरेर एकीकृत नेकपा माओवादीले जुन खालको प्रस्ताव लिएर आएर संविधान सभामा पछिल्लो समय जुन बबन्डर मचाइराखेको छ, यो कुरालाई नबुझेको हो कि के हो? हामीले बुझेका छौँ। बुझ्दाखेरि जहिले पनि जिम्मेवार पक्षले चाहिँ नि नबुझ्नेहरूलाई पनि बुझाएर कसरी संयमित भएर लिएर जाने भन्नेतिर गम्भीर हुनुपर्छ। र नेपाली कांग्रेस 12 बुँदे सहमति जुन बेला चाहिँ नि सिंगै एउटा पक्ष चाहिँ नि हिंसात्मक द्वन्द्वमा थियो, त्यो पक्षलाई चाहिँ नि लोकतान्त्रिक रूपान्तरण र शान्ति प्रक्रिया ल्याउनको निम्ति 12 बुँदे सहमतिको नेतृत्व गरेको, विस्तृत शान्ति सम्झौताको निर्माण गरेको,
अन्तरिम संविधानको निर्माण गर्दै यहाँसम्म ल्याउनुको निम्ति जसले नेतृत्व गरेको छ उसले जहिले पनि त्यसलाई संयोजन गरौँ, सहमति गरौँ र एकतापूर्ण ढङ्गले निष्कर्ष निकालौँ भन्ने हाम्रो जहिले पनि विचार हुन्छ। अब भएन भने प्रक्रिया त प्रक्रिया छँदैछ, लोकतन्त्रमा प्रक्रिया मान्दैन भन्ने चाहिँ अलोकतान्त्रिक आचरण हो। जुन एकीकृत नेकपा माओवादी र मधेसवादी दलका सभासदहरूले जुन आचरण देखाइराख्नु भएको छ संविधान सभामा कि विगत 3 दिनदेखि यस्तै खालको आचरण उहाँहरूले चाहिँ फेरि पनि दोहोऱ्याउँछौँ भनेर बोलिसक्नु भएको छ होइन? यही अवस्थामा चाहिँ कसरी संविधान सभा अगाडि यो दुःखद घटना घटिसकेको छ। तपाईँलाई पनि थाहा होला, केही न केही लोकतान्त्रिक लाज चाहिँ नि शर्म चाहिँ नि अशोभनीयता चाहिँ उहाँहरूले पनि महसुस गरेर नै त्यहाँ भएका पहिलो दिनको घटनाप्रति दुःख व्यक्त गर्ने अथवा चाहिँ नि त्यहाँ कमजोरीलाई स्वीकार गर्ने काम पनि सार्वजनिक रूपले भएको छ। त्यसले गर्दा यो सिकाउँदै जाने प्रक्रिया पनि हो लोकतन्त्र भन्ने। अन्ततः एकीकृत नेकपा माओवादी र उसको नेतृत्वमा रहेका मधेसी मोर्चाहरू चाहिँ सबै सहमतिमा आउँछन् भन्ने आशा अझै छ यहाँलाई? हाम्रो कोसिस निरन्तर जारी रहनुपर्छ र प्रक्रिया हामी जहाँ प्रवेश गरेका छौँ त्यो प्रक्रियालाई पनि अगाडि बढाउनुपर्छ। यही प्रक्रियाभित्र भने जुन प्रश्नावली तयार गर्ने प्रस्ताव प्रस्तुत भएको छ त्यही प्रश्नावली तयार गर्ने प्रस्तावित समितिमा पनि सबै पक्षको समुचित प्रतिनिधित्व हुन्छ नै। त्यहीबाट पनि हामी सहमतिका बुदाहरूलाई चाहिँ कसरी स्थापित गर्न सक्छौँ त्यतातिर हामी केन्द्रित भएर लाग्न सक्छौँ। प्रश्नावली समिति गठन गर्ने आज तेस्रो प्रयास हुँदैछ, यो प्रयास सफल होला कि नहोला त? होइन, यो सफल हुन्छ, आज नभए भोलि हुन्छ। तर के छ भने फेरि पनि त्यो सँगसँगै हामीले सहमतिको प्रयासलाई निरन्तरता दिँदै जानुपर्छ। भनेको माघ 8 चाहिँ निरर्थकै हुने? माघ 8 त मैले तपाईँलाई चाहिँ अहिले होइन 1.5 महिना अगाडि भनेको थिएँ कि माघ 8 गते संविधान आउनु सक्दैन। माघ 8 गते संविधान आउनुको निम्ति न्यूनतम पनि प्रक्रियामा हामीले 120 दिन अगाडि प्रवेश गरिसक्नुपर्छ। या त सहमतिको मसौदा प्रस्तुत गर्न सक्नु पर्थ्यो या नभए प्रक्रिया प्रवेश गर्दाखेरि पनि संविधान सभाकै नियमावलीले 120 दिन चाहिँ त्यो प्रक्रियामा लाग्छ। हामीले 1 महिना जनताको अवधारणा बुझ्नुको निम्ति जुन समय छुट्याएको थियौँ त्यो सबैलाई कट्याएर छोट्याएर हटाएर संविधान निर्माण गर्ने भन्ने कुरा हुँदैन थियो। त्यसकारणले माघ 8 गतेभित्र हामी प्रक्रिया सुरु गर्न सक्छौँ कि अर्थात् सहमति भयो पनि सहमतिको मस्यौदा प्रस्तुत गर्न मात्रै सम्भावना छ भनेर मैले चाहिँ त 1.5 महिना अगाडि भने 8 गते संविधान आउन सक्ने त कुनै सम्भावनै थिएन। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले हिजो मात्रै सबै राजनीतिक दलहरूलाई एउटा आग्रह गर्नुभएको थियो, माघ 8मा संविधान त हामीले दिन सकेनौँ, कम्तीमा आत्मआलोचना सहितको केही प्रतिबद्धता दिन सक्छौँ कि भनेर। त्यस्तो केही आउला? त्यो अहिले म भन्न सक्दिनँ। आत्मआलोचना कसले कति गर्ने, आउन नसक्ने, अहिले प्रक्रिया नै प्रवेश गर्न नसकेको कारक तत्त्वको हामी त होइन। त्यसकारण यसको सम्बन्धमा फेरि पनि हामीले बसेर गम्भीर भएर छलफल गर्नुपर्ने आवश्यकता छ। धन्यवाद। सुरु धन्यवाद दर्शक तपाईँहरूलाई पनि। हामी यतिखेर नेपाली काङ्ग्रेसका सभासद अर्जुन नरसिंह केसीसँग कुरा गर्दै थियौँ। उहाँले सहमतिको प्रयास चाहिँ जारी छ, अझै पनि सहमतिकै आधारमा अघि बढिन्छ र संविधान सभा त्यही आधारमा अघि बढ्छ भन्ने खालको चाहिँ भनाइ व्यक्त गर्नुभएको छ। वास्तवमा संविधान सभा राजनीतिक दलका शीर्ष नेताहरूको जुन भनाइ आइराखेको छ यो भनाइलाई आधार मान्ने हो भने अझै पनि संविधान सभा केही दिन यसै गरी बन्धक बन्नेछ, संविधान सभामा नाराबाजी चल्नेछ, बैठक केही समयका लागि स्थगित हुनेछ र यसै गरी नै अझै प्रक्रियाहरू अघि बढ्नेछ। र साँच्चै नै जुन संविधान सभामा नेपाली काङ्ग्रेसका मुख्य सचेतक चिनकाजी श्रेष्ठले प्रस्ताव गर्ने र नेकपा एमालेका मुख्य सचेतक अग्नि खरेलले समर्थन गर्ने गरी जुन प्रश्नावली समिति चाहिँ जुन गठनको एउटा प्रस्ताव पेश हुने कुरा थियो यो अझै अनिश्चित बनेको छ। त्यसलाई एकीकृत नेकपा माओवादी र मधेसी मोर्चामा आबद्ध सभासदहरूले विरोध गर्ने स्पष्ट रूपमा बताइरहेका छन् र 3 दिनदेखि त्यो व्यवहार त देखिरहेको पनि छ। त्यही विषयलाई लिएर संविधान सभाको कुर्सी, आफै बसेको कुर्सी समेत उहाँहरूले फुटाउनु भएको छ, आफै बसेको आफैले बोल्नुपर्ने माइक फुटाउनु भएको छ र आज उहाँहरूले नै हामीले त्यो माइक पाएनौँ, हाम्रो चाहिँ टेबलमा चाहिँ माइक छैन, पानी खान पाएनौँ, संविधान सभाभित्र हामीलाई विभेद भयो भन्ने खालको कुराहरू आफैले गुनासो समेत गर्न थाल्नु भएको छ। यसरी संविधान निर्माणका लागि भनेर जनताद्वारा निर्वाचित भएर आएका प्रतिनिधिहरू आफैमा विभिन्न खालका स्वार्थमा बाझिएर निर्धारित मितिमा आफ्नो पूर्व प्रतिबद्धता अनुसार संविधान त दिन सकेनन्। यो मध्यरातसम्म आइपुग्दा पनि उहाँहरूले अझै एउटा
सकारात्मक खालको सन्देश प्रवाह गर्न सक्ने अवस्था देखिएको छैन। संवाद समितिको नाउँमा लामो समय कटाएको संविधान सभाले संवाद समितिका सबै सदस्यहरूलाई पनि सक्रिय भूमिका निर्वाह गर्न दिएन। केही निश्चित सीमित नेताहरूको बीचमा कुरा गर्ने र त्यही बीचमा रुमलिएर रह्यो। 6 पटकसम्म संवाद समितिको समय पनि थपियो र त्यो सबै निरर्थक भयो। संवाद समितिले अघिल्लो संविधान सभाले जुटाएका सहमति जुन यो संविधान सभाले स्वीकार गरेको थियो त्यो भन्दा केही बढी पनि गर्न सकेन। सबै कुराहरू निरर्थक भयो। संविधान सभा बैठक अब केही बेरमा सुरु हुँदैछ। संविधान सभाभित्र घण्टी बजिसकेको छ। हामी यहाँहरूलाई संविधान सभाको पलपलको अपडेट गराइराखेका छौँ। यतिखेरसम्मको अवस्थामा फेरि माघ 5 गते बिहानको जस्तै हुन लागिसकेको भनेको सहमति भाँडिएको कुरा हामीले सुनेका छौँ र फेरि पनि राजनीतिक दलका नेताहरूले आफ्नो मतको अवमूल्यन गरेर जनताहरूलाई चाहिँ निराशा मात्रै दिने काम गरेका छन्। यही बीचमा हामी एकजना सभासद खोटाङबाट निर्वाचित भएर आउनुभएका नेकपा एमालेका सभासद संविधान सभाको बैठक सुरु भएको छ। हामी यहाँहरूको ध्यान त्यतातर्फ आकृष्ट गर्न चाहन्छौँ। भवनबाट संविधान लेखनको प्रक्रियाको विषयमा संविधान सभा बैठक बसिराखेको छ भित्र। त्यही विषयमा हामी विभिन्न खाले टिप्पणीहरू प्रतिक्रियाहरू र सभासदहरूसित कुरा गरिरहेका छौँ। अहिले हामीसित नेकपा एमालेका सभासद यज्ञराज सुनवार हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो यसै गरी चाहिँ अब यो रमिता हेरेर कति दिन जाने भयो संविधान सभाको बैठक? रमिता भन्दा पनि अब दुःखका साथ भन्नुपर्दछ कि लाखौँ नेपालीहरूले तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमहरू हेरिरहनु भएको छ र देश विदेशमा रहेका लाखौँ नेपाली जनताहरूको यो संविधान सभाको यो गतिविधि हेरेर मन रोइरहेको होला भन्ने मलाई लाग्दछ। एउटा जननिर्वाचित सभासदको हैसियतले अत्यन्तै मलाई पनि दुःख लागेको छ कि जुन ढङ्गले तोकिएको समयमा संविधान जारी गर्न जुन रूपमा घनीभूत छलफल गर्नुपर्ने थियो त्यो रूपमा विगतमा छलफल त भएन नै। यसको जनताको बिचमा दलहरूले गरेको प्रतिबद्धताको आधारमा जब समय नजिकै थियो घनीभूत छलफलहरू भए तर ती परिणामदायी भएनन्, ती सुखदायी भएनन्। अहिले जुन प्रकारले एकीकृत नेकपा माओवादी र मधेसवादी दलहरूको नेतृत्वमा जुन प्रकारको नारा जुलुस भइरहेको छ कि वास्तवमा संविधान हामीले भनिरहेका छौँ, एमाले लगायतका संविधान सभामा रहेका राजनीतिक दलका सभासदहरूले भनिरहेका छन् कि प्रक्रिया आरम्भ गरौँ। प्रक्रिया आरम्भ गर्नुको मतलब सहमतिको ढोका बन्द हुनु होइन, प्रक्रियालाई पनि सँगसँगै अगाडि बढाउँ र त्यसको साथमा बिचमा सहमतिको प्रयासहरू पनि गरौँ। सहमति भन्दै अघिल्लो संविधान सभाको 4 वर्ष त्यतिकै बित्यो र अहिले फेरि अब 40 मिनटपछि अर्को 1 वर्ष थप 5 वर्ष बित्यो। यसैले सहमति भन्दै जुन प्रकारले पुराणमा चाहिँ त्यो जपे जस्तो जुन प्रकारले दोहोऱ्याइयो त्यसले जनतालाई समेत एलर्जी हुने गरी चाहिँ सहमतिको शब्द नसुन्ने गरी जुन खालको सुन्न नपरोस् भन्ने अवस्था सिर्जना भयो। यस कुरालाई मध्यनजर गरेर जनताको बिचमा जे प्रतिबद्धता व्यक्त गरिएको थियो त्यो प्रतिबद्धताको आधारमा सक्दा सर्वसम्मति नसक्दा व्यापक सहमति त्यो पनि नहुँदा वास्तवमा चाहिँ 2/3 आवश्यक सङ्ख्याको आधारमा संविधान जारी गर्ने तर्फ जानुपर्दछ भनेर हामीले लगातार सभासदहरूको तर्फबाट हामीले दबाब दियौँ। युवा सभासदको नाममा अन्तर्पार्टीका युवा सभासदहरू चाहिँ जम्मा भएर दबाब दियौँ, तर त्यो पनि वास्तवमा परिणाममुखी भयो हुन सकेन र आज दुःखका साथ भन्नुपर्दछ कि नेपाली जनताहरूमा फेरि पनि एक प्रकारको अन्योलता। युवाहरूले दिएको जुन दबाब थियो नि त्यो दबाब देखाउनको लागि थियो कि वास्तवमा साँच्चीकै दबाब थियो? पहिलो कुरा त विभिन्न समूहमा बाँडिएर मतलब युवाहरूले अभियान चलाइरहेका थिए र हाम्रो चाहना चाहिँ के थियो भने प्रचारका लागि भन्दा पनि हामी परिणामका लागि नेताहरूलाई घनीभूत रूपमा दबाब दिइरहेका थियौँ र भनिरहेका थियौँ कि
एकपटक फेरि नेपाल र नेपालीलाई केन्द्र भागमा राख्ने हो भने, राष्ट्र र चाहिँ जनतालाई केन्द्र भागमा राख्ने हो भने संविधान बनाउन सहमति नजुट्ने ठाउँ छैन। नेताहरूका आफ्ना चाहिँ जुगाका लडाइँहरू होलान्, दलगत स्वार्थहरू होलान्, तर यति बेला व्यक्तिको व्यक्तिगत स्वार्थ, दलको दलगत स्वार्थभन्दा माथि उठेर देश र जनतालाई केन्द्र भागमा राख्नुपर्दछ र संविधान निर्माणमा छिटोभन्दा छिटो सहमति गरेर एउटा वातावरण सिर्जना गर्नुपर्दछ भनेर प्रारम्भदेखि नै हामीले भन्यौँ। पछिल्लो समयमा हामीले यदि सहमति जुटेन भने प्रक्रियामा गएर भए पनि अगाडि बढ्नुपर्दछ भनेर दबाब दियौँ र त्यो दबावका कारण संविधान सभाको बैठक छिटो छिटो त बस्यो, तर दुःखका साथ भन्नुपर्दछ कि हटका कारण, मूलतः एकीकृत नेकपा माओवादी र मधेसवादी दलको हटका कारण एक प्रकारले आज नारा जुलुस भइरहेको छ। नारा जुलुस वास्तवमा चाहिँ नि तपाईँहरूको 2/3 अहिले निकाम्ब बनाएको चाहिँ माओवादी लगायतका सभासदहरूले हो कि सभाध्यक्षले हो? होइन, स्वाभाविक रूपमा व्यापक सहमति जुटेर सबै दलहरूको बिचमा अधिकतम सहमति जुटेर संविधान जारी गर्दा राम्रो हुन्छ भन्ने कुरा सबैलाई लागेको कुरा। 2/3 मत चाहिँ के अति कम तर त्यसका नाममा, सहमतिका नाममा संविधान सभालाई बन्दुक बनाइनुहुन्न, सहमतिका नाममा मुलुकलाई, देशलाई बन्दुक बनाइनुहुन्न। त्यस कारणले प्रक्रियामा भए पनि अगाडि बढेर संविधान जारी गर्नुपर्दछ। हामीले त यतिसम्म भन्यौँ कुन संविधान कालजयी हुन सक्छ, कहिल्यै चाहिँ नि संशोधन गर्नै नपर्ने, अनन्तकालसम्म चाहिँ कुन देशको संविधान कालजयी बनेर चाहिँ बनेका छन्। त्यस कारणले संविधान लचिलो संविधान बन्ने र चाहिँ आवश्यकता पर्दा जनताले संशोधन गर्न सक्ने, 2/3 मत मार्फत संशोधन हुन सक्ने गरी त्यो प्रक्रियामा अगाडि बढ्नुपर्दछ भनेर हामीले भन्यौँ। र अहिले पनि सहमतिका लागि जुन प्रकारको पहल र प्रयत्न भइरहेको हामीले सुनेका छौँ। नेताहरूको बैठक पटक पटक बसिरहेको छ, तर परिणाम आइरहेको छैन। यदि आएन भने प्रक्रियामा गएर भए पनि बनाउनु पर्दछ भनेर हामीले त्यो मागलाई छोडेका छैन। त्यो भनेपछि अब तपाईँहरू जस्तो युवा सभासदहरू अब के त्यति माग मात्रै राखेर अगाडि माग मात्रै राखेर बस्नुहुन्छ अब तपाईँहरू? स्वाभाविक रूपमा दलीय व्यवस्थामा दलको व्हिप, दलको निर्णय महत्त्वपूर्ण हुने गर्दछ र हामीले हाम्रो नेतृत्वलाई संविधान सभामा त त्यो बाध्यकारी हुँदैन भनेर भन्नुभएको छ नि तपाईँहरूले, होइन? हामीले हाम्रो दलको नेतृत्वलाई पनि भनेका छौँ कि वास्तवमा जनताको बीचमा जे प्रतिबद्धता व्यक्त गरियो त्यो प्रतिबद्धता अनुसार कदम चाल्नुपर्दछ भनेर हामीले हाम्रै दलभित्र पनि चाहिँ कुरा उठाएका थियौँ। र आज नेकपा एमाले चाहिँ संविधान जारी गर्नुपर्दछ भन्ने कुरामा बाधक बनेन र उसले प्रक्रियामा गएर भए पनि संविधान जारी गर्नुपर्दछ भन्ने एउटा सर्वसम्मत खालको निर्णयमा पुग्यो। र हाम्रो आग्रह छ एकीकृत नेकपा माओवादी र मधेसवादीहरूले आफ्नो हटलाई त्याग्नुपर्दछ। कतिपय कुरा उहाँहरूले उठाएका एजेन्डाहरू यसमा समेटिएन भने भोलि त्यही कुरा लिएर जनताको बिचमा जान सक्नुहुन्छ उहाँहरू भनेर हामीले पटक पटक आग्रह गऱ्यौँ। उहाँहरूका सभासदहरूसँग पनि कुराकानी गऱ्यौँ। यस कारणले एउटा सभासदले गर्नुपर्ने भूमिकाको सन्दर्भमा एउटा निर्वाचित सभासदले जुन प्रकारले भूमिका खेल्नुपर्ने थियो व्यक्तिगत रूपमा हामीले सके जति हामीले भूमिका खेल्यौँ र दुःख, तर यसका बावजुद जुन प्रकारले समयमा संविधान आउन सकेन, तोकिएको समयमा वा चाहिँ दलहरूले प्रतिबद्धता गरेको समयमा आउन सकेन, आगामी दिनमा अझ कठोर भएर अगाडि बढ्नुको विकल्प छैन। संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। दर्शकवृन्द, हामी यो मध्यरातमा नेकपा एमालेका सभासद एकेरा सुनवारसँग कुरा गऱ्यौँ कि उहाँ पनि सहमतिमा संविधान चाहिन्छ भन्दै हुनुहुन्छ। सबैको चाहना सहमतिमा संविधान भन्ने त छ, तर पनि सहमति बन्दैन भन्ने पनि सबैले बुझिसकेका छन्। किन यसरी प्रक्रियाको नाउँमा चाहिँ संविधान सभालाई बन्धक बनाइएको छ र संविधान सभाभित्र नाराबाजी गरेर सभासदहरू जो संविधान लेखनका लागि भनेर जनप्रतिनिधि बनेर आएका छन् उनीहरू नाराबाजी गरेर रमाइलो गरिरहेका छन्। यो विषयमा हामी नेपाली काङ्ग्रेसका सभासद कमल पङ्गेनीसँग जिज्ञासा राख्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो संविधान सभाको नाराबाजीलाई कसरी हेरिराख्नु भएको छ? सभासदहरूले आफूलाई दुरुपयोग गर्नुभएको छ भन्छु मैले। आज म अत्यन्त चिन्तित छु। नेपाली जनतालाई संविधान दिनुपर्ने दिन र संविधान दिन नसके पहिलो मस्यौदा जनता समक्ष ल्याएर हामी यति महिनाभित्र यो मस्यौदालाई अन्तिम रूप दिन्छौँ भनेर
प्रतिबद्धता व्यक्त गर्नुपर्ने दिन आज संविधान सभामा विगत 5 दिनदेखि हिंसा प्रवेश गरेको छ। त्यही हिंसाको निरन्तरता अहिले नाराबाजी चलिराखेको छ। संविधान सभामा जुन दिनदेखि हिंसा पस्यो त्यही दिनदेखि मलाई लागेको थियो कि अब दुर्भाग्यका दिन सुरु भए। मलाई लाग्छ कुनै अदृश्य तागतले यहाँ सहमति पनि हुन दिँदैन र प्रक्रियामा जान पनि दिँदैन। यो नेपाली राष्ट्रवादीहरूका लागि, नेपाली लोकतन्त्रवादीहरूका लागि यो अत्यन्त दुःखको विषय हो। नेपाली कांग्रेस पार्टी सहमतिको विपरीत कहिल्यै पनि जान खोजेका छैन। हामीले भनेका छौं संघीयता यदि हामीले बुद्धि पुर्यायौं भने संघीयता नेपालका लागि वरदान हुन सक्दछ। यदि हामीले बुद्धि पुर्याएनौं भने यो अभिशाप पनि हुन सक्दछ। र संघीयताको प्रयोग गर्दा हामीले संघीय अभ्यासमा मुलुकलाई लैजाँदा हामीले जनताको अधिकारलाई सुनिश्चित गर्नुका साथै नेपालको राष्ट्रिय एकतालाई पनि मजबुत बनाउने यी दुईटै कुरालाई हामीले कुनै पनि मूल्यमा कुनै पनि हालतमा हामीले बिर्सनु हुँदैन। त्यो नेपाली कांग्रेस पार्टीको धारणा हो। अब नेपाल भनेको हिमाल, पहाड र तराई हो। अब अहिले तराईका मित्रहरू संघीयतामा जाँदा तराई र पहाड सँगै मिलाएर लग्नु हुँदैन भनिरहनु भएको छ। त्यो किन भन्नु भएको छ मैले बुझ्न सक्दिनँ। हामी अन्यायको खिलाफमा छौं। हिजो राणा शासनको पालामा एक थरी मानिसहरू शासक भए, हालिमुहाली गरे। पञ्चायतको समयमा एक थरी मानिसहरू राज्य सत्तामा थिए, हालिमुहाली गरे। तर अहिले 21औं शताब्दीमा हामी छौं। विश्व नै एउटा साँगुरो गाउँ जस्तो भएको छ सूचना प्रविधिको विकासले र अहिले शिक्षाको विकास पनि द्रुततर गतिमा हुँदैछ र अब कसैले पनि कसैलाई अन्याय गर्न सक्ने परिस्थिति छैन। अब बिस्तारै चेतनाको स्तर, जनताको चेतनाको स्तर माथि आइरहेछ। त्यसकारण न पहाडले तराईलाई अन्याय गर्न सक्छ, अब न तराईले पहाडलाई अन्याय गर्न सक्छ, यो अहिले अड्केको कुरा चाहिँ के यो पहाड र तराईको कुराले मात्रै अड्किया छ र? संघीयताको कुरामा झापा, मोरङ, सुनसरी पूर्वका 3 जिल्ला र पश्चिमको कैलाली कञ्चनपुर जिल्ला पनि मधेसमै हुनुपर्दछ भन्ने मधेस केन्द्रित दलका अघि भर्खरै 19 दलको तर्फबाट एकजना मधेसी नेता जो नेपाल सद्भावना पार्टीका सहअध्यक्ष पनि हुनुहुन्छ लक्ष्मणलाल कर्ण, उहाँलाई बौद्धिक नेताहरूको रूपमा पनि चिनिन्छ। उहाँले आएर हामीलाई के प्रतिक्रिया दिनुभएको थियो भन्दा 19 दलको निर्णय भने चाहिँ हाम्रो लाछाप नै हो, हामी त्यसबाट पछि हट्ने अवस्था छैन, हामी सदनको विरोध जारी राख्छौं। अहिलेसम्म सहमति भएको भनेको चाहिँ एउटा न्याय प्रणालीको विषयमा हो, त्यो पनि मोटामोटी मात्रै हो, बाँकी केही विषयमा पनि सहमति भएको छैन। उहाँहरूले त्यत्तिकै हल्ला पिटी राख्नु भएको छ भनेर भन्दैन जानुभयो उहाँले। उहाँले कसरी भन्नुभयो यो उहाँको कुरा हो। नेताहरू करिब सहमतिमा पुग्न खोज्नु भएको हो। त्यहाँ लक्ष्मणलालजीको रिजर्भेसन हुन सक्छ। संविधान सभाको त्यतातर्फ म जान चाहन्न। यो 91औं बैठकको दैनिक कार्यसूचीमा रहेको विषय जसले संविधान निर्माणको प्रक्रियालाई एउटा सुनिश्चित दिशा दिन्छ भन्ने विश्वासका साथ कार्यसूचीमा राखिएको छ। तर त्यो कार्यसूचीमा संविधान सभाको यो अवरोधको कारणले गर्दा प्रवेश गर्न सकिएको छैन। संविधान निर्माणको प्रक्रिया अगाडि बढ्न सकेको छैन। मान्य सदस्यहरू, त्यसैले संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउन, तपाईँ हाम्रो प्रतिबद्धतालाई पूरा गर्न यो अवरोधलाई हटाएर मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। मान्य सदस्यहरू, तपाईँ हामीले गरेको जुन प्रतिबद्धता छ, संकल्प छ, त्यो संकल्प र प्रतिबद्धतालाई पूरा गर्नको लागि संविधान सभालाई क्रियाशील बनाउन आवश्यक छ। त्यसको लागि यो अवरोध हट्नु आवश्यक छ। त्यसैले मान्य सदस्यहरूलाई म आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। मान्य सदस्यहरू, संविधान सभाबाट 1 वर्षभित्र संविधान जारी गर्ने राजनीतिक दलको घोषणा मार्फत जनता समक्ष गरेको कबुल र संविधान सभाबाट व्यक्त प्रतिबद्धताको आज अन्तिम घडीमा हामी पुगिसकेका छौं। यस्तो असहज र विशेष परिस्थितिमा
संविधान सभाभित्र रहेका राजनीतिक दलहरूका बीचमा आपसी सद्भाव समझदारीको वृद्धि भई व्यक्त प्रतिबद्धतालाई मूर्त रूप दिने कार्यमा कम्मर कस्नुपर्ने समयमा संविधान सभा अवरुद्ध छ र दलहरूबीच झनै तिक्तता तथा सद्भाव र समझदारीमा देखेको रिक्तताले संविधान सभाको मर्यादा र गरिमामा आँच पुग्न गएको मैले महसुस गरेको छु। प्रतिबद्धताको बावजुद 1 वर्षको समयावधिभित्र संविधान निर्माण हुन नसकेकोमा म अत्यन्त मर्माहत र दुखित छु। संविधान त जनताबाट 4 वर्षको लागि निर्वाचित भएको यस संविधान सभाबाट संविधान निर्माणको लागि आजको दिन अन्तिम होइन र हुन पनि सक्दैन। तापनि राजनीतिक दल र दलका नेताजीहरूले जनता र विश्वको सामु गरेको प्रतिबद्धता, नैतिकता र इमानदारीताको कसीमा अमूल्य र अचूक रहनुपर्ने हुन्छ। तर त्यसो हुन नसकेकोमा जनता र विश्वले हामीलाई नकारात्मक दृष्टिबाट हेर्ने र हाम्रो विश्वसनीयताप्रति सदैव आशंका रहिरहने हुन्छ। यसतर्फ हामी सबैको गम्भीर ध्यान जानुपर्नेमा सो हुन नसकेको एकदमै प्रष्ट छ। यसले मलाई निकै गम्भीर र संवेदनशील बनाएको छ। संविधान सभाको अध्यक्षको हैसियतले सदैव मैले संविधान सभाभित्र र बाहिर रहेका दल र दलका नेताहरू सहित सबैमा सहिष्णुता, सद्भाव र सहकार्यमा जोड दिँदै सहमतिमा नै राष्ट्रको मूल कानून निर्माण होस् भन्ने प्रयास गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई विदितै छ। जस्तोसुकै विषम परिस्थितिमा पनि सहमति र सहकार्यको अपेक्षा मैले गरि नै रहेको तथ्य विगत र वर्तमानको काम कारबाहीबाट जग जाहेर नै छ। तर त्यो मेरो सदिच्छा र सत्प्रयासका बावजुद पनि राजनीतिक दलका बीचमा विषय तथा प्रक्रियामा सहमति हुन नसकेपछि मैले बाध्य भएर संविधान सभा नियावलीले निर्धारण गरेको संविधान निर्माणको प्रक्रियाको प्रारम्भ गर्न चाहेको छु। यसबाट निश्चित समयमा संविधान बन्ने सुनिश्चितता हुन्छ भन्ने मेरो विश्वास छ। प्रक्रियामा जाँदा पनि सहमति र सहकार्यका अवसर र सम्भावना कायमै रहन्छ, जसको उपयोगबाट सहमति र सहकार्यमा नै संविधान जारी हुन सक्ने अवस्था अझै जीवन्त र सशक्त रहेको मेरो बुझाइ रहेको छ। त्यसैले हामी सबैले गरेको प्रतिज्ञा र प्रतिबद्धता अनुरूप संविधान सभाको कार्यक्रम सुचारू रूपले सञ्चालनमा सबै राजनीतिक दलहरूबाट सहयोग र समर्थन मैले प्राप्त गर्ने आशा र विश्वास लिएको छु। यसले संविधान सभाप्रति केही मात्रामा भए पनि आशा र विश्वास जनतामा जगाउनेछ। नेपाली जनताले अपेक्षा गरेको संविधानको निर्माण संविधान सभाको एकमात्र कार्यभार हो। उक्त कार्यभार सम्पन्न गर्न संविधान सभालाई अवरुद्ध गरेर होइन, क्रियाशील गराएर मात्र सकिने प्रश्न छ। संविधान सभाको अवरोध नेपालको इतिहासमा पहिलो पटक भइरहेको छ र यो अवरोधले सहमति तथा सबै प्रकारका विधिसम्मत प्रक्रियालाई निषेध गर्छ। अवरोध संस्कृतिको रूपमा स्थापित भएमा संविधान सभाबाट संविधान नबन्ने प्रश्न छ। विगतमा अनेकौं असहज परिस्थितिमा पनि संविधान सभालाई अवरुद्ध हुन नदिएको यथार्थलाई सबैले स्मरण गर्न जरुरी छ। संविधान सभा अवरुद्ध हुने कार्य नेपाली जनताको जनादेश, नेपालको अन्तरिम संविधान 2063 र संविधान सभा नियावली 2070 को प्रतिकूल छ। यो संविधान सभाको सर्वोच्चता र स्वायत्तताको विरुद्ध छ। यस कार्यले संविधान सभाको गरिमा र मर्यादालाई निरन्तर कमजोर पार्ने भएकोले यो कार्य तत्काल अन्त गरी बैठक सुचारू गरी आफ्ना सरोकारहरू विधिसम्मत प्रक्रियाबाट अभिव्यक्त गर्न म सबै मान्य सदस्यहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। मान्य सदस्यहरू, संविधान सभाको अर्को बैठक 2071 साल माघ 9 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यही स्थगित हुन्छ। नेपाली जनता सामु प्रतिबद्धता नै जनाएका छन् नयाँ संविधानका लागि। यसरी जनताहरू नयाँ संविधानको व्यग्र प्रतीक्षामा रहेको बेलामा जनमतको कदर समेत राजनीतिक दलको शीर्ष नेतृत्वले गर्न सकेको छैन र नेपाल सरकार जसले संविधान लेखनका लागि
महत्त्वपूर्ण वातावरण तयार गर्नुपर्ने हो। उसले समेत 1 वर्षभित्रमा संविधान लेखन प्रक्रिया पुरा गर्ने भनिएको थियो, त्यो पुरा नहुन सकेको विषयमा आधिकारिक धारणा सार्वजनिक गर्न सकेन। संविधान सभा भवनबाट हामीले यो पलपलको अपडेट यहाँहरूलाई दियौँ दर्शकवृन्द। आजलाई हामी यो प्रत्यक्ष प्रसारणको क्रम अब संविधान सभा बैठकबाट बाहिरिने क्रममा शीर्ष नेताहरूले व्यक्त गर्ने अभिव्यक्तितर्फ यहाँको ध्यान केन्द्रित गर्दछौँ।